नमस्ते सबैलाई, सबै सन्चै हुनुहुन्छ होला। आज हामी पिए को क्वेशन आन्सर डिस्कसन सेसन फेरि सुरु गर्न गइरहेका छौं। अब त्यसको लागि हामी क्वेशन नम्बर 1 मा जान्छौं। क्वेशन नम्बर 1 मा के भनिएको छ? ग्रासहपर फाइन्ड्स दैट इट क्यान जम्प अ म्याक्सिमम हॉरिजॉन्टल डिस्टेंस अफ 1 मिटर। द स्पीड एट विच इट जम्प्स इज। के भनेको छ भनेपछि म्याक्सिमम कति डिस्टेंस ट्राभल गर्न सक्छ भनेपछि 1 मिटर ट्राभल गर्न सक्छ। र हामीलाई थाहा छ होरिजेन्टल रेन्ज जुन बेला यो ग्रासहपर प्रोजेक्टाइल मोसनमा हुन्छ त्यो बेला त्यसले कभर गरेको होरिजेन्टल रेन्ज h = u स्क्वायर sin 2θ डिभाइडेड बाइ g हुन्छ। अब यो केसमा हेर्नु त म्याक्सिमम होरिजेन्टल डिस्टेन्स 1 मिटर कभर गर्न सक्छ भनेपछि यो h max को भ्यालु कति हुने भयो? 1 हुने भयो। र मिनिमम भेलोसिटी जुन चाहिएको हुन्छ त्यो भनेपछि जुन बेला हामीले म्याक्सिमम होरिजेन्टल डिस्टेन्स ट्राभल गर्छौं त्यो बेला u स्क्वायर बाइ g हुन्छ। हाम्रो म्याक्सिमम होरिजेन्टल डिस्टेन्स फर एनी गिवन एंगल अफ प्रोजेक्सन इज गिवन बाइ u स्क्वायर बाइ g। सो त्यो बेला चाहिँ हामी मिनिमम भेलोसिटीले त्यो म्याक्सिमम होरिजेन्टल डिस्टेन्स कभर गर्न सक्छौं। र यो फर्मुला यहाँ युज गर्दाखेरि u स्क्वायर बाइ g = 1 आउँछ। यहाँबाट u को भ्यालु आउँछ √g। अब √g भनेपछि √9.8 हुन्छ। र त्यहाँबाट हामीले चाहिँ अब कुन कति स्पिड आउँछ भन्ने कुरा चाहिँ यहाँबाट हामी निकाल्न सक्छौं है। अब हामी नेक्स्ट क्वेशनमा जान्छौं। नेक्स्ट क्वेशनमा के भनिएको छ भनेपछि A gun fires a bullet of mass 50 gram with a velocity of 30 meter per second. The gun pushed back with a velocity of 1 meter per second. Then the mass of the gun is. अब यहाँ के भनेको छ भनेपछि एउटा गन छ। म गनको एउटा स्किमेटिक डायग्राम बनाउँछु। यसले यहाँबाट बुलेट फाल्छ। अब यो बुलेट फालिसकेपछि यो आफै रिकोइल हुन्छ। किनकि न्यूटन्स थर्ड ल अफ मोसन फर एभ्री एक्सन देयर इज इक्वल एन्ड अपोजिट रिएक्सन हैन। सो यसको मोमेन्टम फरवर्ड जान्छ, यसको मोमेन्टम के हुन्छ भनेपछि ब्याकवर्ड हुन्छ। किनकि हामीले इनिशियल र फाइनल मोमेन्टम जसरी दुईटैको सुरुमा हुन्छ त्यसैगरी नै लास्टमा पनि दुईटैको सम गर्दाखेरि सेम हुनुपर्छ। भनेपछि सुरुमा तिनीहरुको इनिशियल प्लस इनिशियल कति हुन्छ? 0 र पछाडीको फाइनल प्लस फाइनल गर्दाखेरि पनि कति हुनु पर्यो? 0 नै हुनु पर्यो। सो त्यो भन्नुको मतलब m1 v1 प्लस m2 v2 भनेपछि कति हुनु पर्यो? 0 हुनु पर्यो। दुईटैको सम अफ द इनिशियल मोमेन्टम मस्ट बी इक्वल टु द सम अफ देयर फाइनल मोमेन्टम बिकज मोमेन्टम इज अलवेज कन्जर्भड। भनिसकेपछि यहाँबाट हामीलाई m1 को भ्यालु दिएको छ 50 ग्राम भनेर, v1 को भ्यालु दिएको छ 30 मिटर पर सेकेन्ड भनेर, र गनको पनि भेलोसिटी भनिएको छ v2 को भ्यालु 1 मिटर पर सेकेन्ड भनेर। यहाँबाट हामीले मास अफ गन निकाल्न सक्छौं यो इक्वेसनबाट है। अब हामी नेक्स्ट क्वेशनतिर लाग्छौं। नेक्स्ट क्वेशनमा के भनिएको छ भनेपछि A scooter is going round a circular road of radius 100 meter at a speed of 10 meter per second. The angular speed of this scooter is. अब स्कुटर चाहिँ एउटा सर्कुलर पाथमा मुभ भइरहेछ रे र त्यसको स्पिड चाहिँ के छ भनेपछि 10 मिटर पर सेकेन्ड छ रे। र यो सर्कुलर पाथको रेडियस चाहिँ कति छ भनेपछि 100 मिटर छ। यसको हामीले एंगुलर भेलोसिटी सोधेको छ। अब सर्कुलर मोसनको बेला चाहिँ एंगुलर भेलोसिटी ओमेगा भनेपछि स्पिड डिवाइडेड बाइ रेडियस अफ द सर्कुलर पाथ हुन्छ। र यो फर्मुला युज गरेर चाहिँ हजुरले चाहिँ अब यसको एंगुलर स्पिड कति हुन्छ भन्ने कुरा यहाँबाट निकाल्न सक्नुहुन्छ। यहाँबाट आएको एंगुलर स्पिड को युनिट रेडियन पर सेकेन्ड नै हुने भयो। v भनेपछि हाम्रो 10 छ र r भनेपछि हाम्रो 100 छ भनेपछि यो अप्रोक्सिमेटली 0.1 रेडियन पर सेकेन्ड हुने भयो। ल अब हामी नेक्स्ट क्वेशनमा जान्छौं। नेक्स्ट क्वेशनले के भनेको छ भनेपछि If the earth suddenly stops rotating, the weight of the body on the surface of the earth will be. अब हामीले के थाहा छ भनेपछि अर्थ हाम्रो टिल्ट भएको छ 23.5 डिग्रीमा र यसको रोटेसनको कारणले गर्दाखेरि इफेक्टिभ भ्यालु अफ g मा सर्टेन रिडक्सन आउँछ। यो रिडक्सनको कारणले गर्दाखेरि हाम्रो वेट चाहिँ इफेक्टिभ वेट चाहिँ रियल वेट भन्दा थोरै देख्न पुग्छ। यदि हामीले यो रोटेसनको कम्पोनेन्टलाई हटाइदियो भनेपछि g डैश को भ्यालु g सँग हुन्छ बराबर। भनेपछि g डैश को इफेक्टिभ भ्यालु पहिला भन्दा बढ्छ। सो g डैश को भ्यालु बढ्ने बित्तिकै हाम्रो वेट को भ्यालु पनि बढ्छ किनकि वेट भनेपछि mg हो र g को भ्यालु बढ्ने बित्तिकै हाम्रो वेट को भ्यालु पनि के हुन्छ? बढ्छ बिकज m इज अ कन्स्टेन्ट क्वान्टिटी। मास हाम्रो कन्स्टेन्ट क्वान्टिटी हुन्छ। ल अब हामी नेक्स्ट क्वेशनतिर लाग्छौं। नेक्स्ट क्वेशनले भनेको छ द इन्क्रिज इन टेम्परेचर द मेटल रड अफ लिनियर एक्सपान्सिभिटी 4 × 10⁻⁵ पर सेल्सियस डिग्री सो एज टु इन्क्रिज द लेन्थ बाइ 2%। हामीले चाहिँ के भनेको छ भनेपछि कति डिग्री सेल्सियस सम्म त्यो मेटललाई हिट गर्यो कि या इन्क्रिज गर्यो त्यसको टेम्परेचर कि त्यसको लेन्थ चाहिँ 2% ले बढ्छ। अब हामीले के थाहा छ भनेपछि पर्सेन्टेज चेन्ज इन लेन्थ डेल्टा L/L =
अल्फा डेल्टा थीटा हुन्छ भनेर यो हजुरहरूले एउटा फर्मुला पढ्नु भयो होला लिनियर एक्सपान्सनमा। अब डेल्टा एल बाई एल चाहिँ 2% दिएको छ। सो 2% इज इक्वल्स टू अल्फाको भ्यालु पनि हजुरलाई दिएको छ 4 × 10⁻⁻5 र इन्टु डेल्टा थीटा हजुर गर्नुहुन्छ। अब यहाँबाट हजुरले के निकाल्नुहुन्छ भनेपछि डेल्टा थीटाको भ्यालु यहाँबाट निकाल्न सक्नुहुन्छ। अब 2% भनेपछि कति हुन्छ हाम्रो 0.02 डिभाइड बाई 4 × 10⁻⁻5 गर्नुहुन्छ। यहाँबाट हामीले डेल्टा थीटाको भ्यालु निकाल्न सक्छौँ। यो जस्ट क्याल्कुलेसन हो। अब हामी नेक्स्ट क्वेसनतिर जान्छौँ। हेर्दाखेरि 2 डिभाइड बाई 4 गर्दाखेरि 5 आउँछ। सो यो आन्सर डी हुने भयो हाम्रो। नेक्स्ट क्वेसनमा जान्छौँ हामी। क्वान्टम थ्योरी अफ लाइट एक्सप्लेन्स। क्वान्टम थ्योरी अफ लाइटले चाहिँ केलाई एक्सप्लेन गर्छ भनेपछि फोटो इलेक्ट्रिक इफेक्टलाई एक्सप्लेन गर्छ। यसले चाहिँ के भन्छ भनेपछि लाइट चाहिँ फोटोन्सको फर्ममा इमिट हुन्छ र लाइट यदि फोटोन्सको फर्ममा इमिट हुन्छ भनेपछि इच फोटोनले इच इलेक्ट्रोनसँग 1-to-1 इन्टरेक्सन गर्छ र जसको कारणले गर्दाखेरि फोटो इलेक्ट्रिक इफेक्ट भन्ने फिनोमिनन चाहिँ हामी के गर्छौँ अब्जर्भ गर्छौँ। अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। नेक्स्ट क्वेसनले के भनेको छ भनेपछि एट वाट टेम्परेचर द स्पिन अफ द साउन्ड इन एयर विल बिकम द डबल अफ इट्स भ्यालु एट 27 डिग्री सेल्सियस। हामीले के थाहा छ भनेपछि साउन्डको भेलोसिटी यदि टेम्परेचर बढ्यो भने बित्तिकै त्यसको भेलोसिटी के हुन्छ बढ्छ र कसरी बढ्छ त्यसको स्क्वायर रुटसँग प्रोपोर्सनल हुने गरी बढ्छ। सो भनिसकेपछि v1/v2 इज इक्वल्स टू √T1/T2 हुने भयो। हामीलाई v1 र v2 को रिलेसन कसरी दिएको छ भनेपछि v1 इज टू v2 इज इक्वल्स टू 1/2 किनकि भेलोसिटीलाई हामीले डबल गर्नु पर्यो र इनिशियल टेम्परेचर 27 डिग्री सेल्सियस दिएको छ तर यो T1 हाम्रो एब्सोल्युट टेम्परेचर हुनुपर्छ। एब्सोल्युट टेम्परेचरमा चेन्ज गर्नको लागि हामी +273 राख्छौँ र तलको आएको टेम्परेचर हाम्रो फेरि के हुने भयो एब्सोल्युट टेम्परेचर नै हुने भयो र यहाँबाट हामी के निकाल्न सक्छौँ रिक्वायर्ड टेम्परेचर एट विच द भेलोसिटी अफ द साउन्ड विल बी डबल। अब हामी नेक्स्ट क्वेसनतिर लाग्छौँ। नेक्स्ट क्वेसनले के भनेको छ इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी एट द पोइन्ट इनसाइड द स्फियर वेयर आर इज लेस देन द रेडियस अफ द स्फियर इज। यसले भन्न खोजेको कुरा चाहिँ के भनेपछि यदि हामीसँग एउटा स्फियर छ जसको रेडियस चाहिँ कति छ भनेपछि क्यापिटल आर र कुनै पनि एउटा पोइन्टको डिस्टेन्स यदि सेन्टरबाट आर छ सच द्याट यो आर चाहिँ आर भन्दा के छ सानो छ रेडियस अफ द स्फियर भन्दा सानो छ भन्नुको मतलब हाम्रो पोइन्ट चाहिँ के छ इनसाइड द स्फियर कतैतिर छ भनेपछि त्यहाँ इलेक्ट्रिक फिल्डको भ्यालु कति हुन्छ भनेर भनिएको छ। गसलाई युज गर्नुहुन्छ भनेपछि भित्र कुनै पनि चार्ज छैन किनकि सबै चार्ज सर्फेसमा गएर बसेको हुन्छ। सो इलेक्ट्रिक फिल्ड इनसाइड द के भन्छ स्फियर कति हुने भयो 0 हुने भयो। अर्को कुरा तपाईँले के थाहा कसरी निकाल्न सक्नुहुन्छ भनेपछि भित्र सबैतिर पोटेन्सियल के हुन्छ सेम हुन्छ। सो इलेक्ट्रिक फिल्ड भन्ने बित्तिकै हाम्रो के हुन्छ भनेपछि चेन्ज इन पोटेन्सियल ओभर लेन्थ भनेपछि पोटेन्सियल ग्रेडियन्ट हो र भित्र सबैतिर पोटेन्सियल के छ हाम्रो कन्स्ट्यान्ट छ भन्नुको मतलब इलेक्ट्रिक फिल्डको भ्यालु कति हुन्छ 0 किनकि चेन्जै भएको छैन। सो यसको आन्सर कति हुने भयो 0 हुने भयो। नेक्स्ट क्वेसनतिर जान्छौँ हामी। नेक्स्ट क्वेसनमा के भनेको छ एन एक्सटर्नल रेजिस्टेन्स आर इज कनेक्टेड टु अ सेल अफ इन्टरनल रेजिस्टेन्स आर द म्याक्सिमम करेन्ट फ्लोज इन द एक्सटर्नल रेजिस्टेन्स वेन। एउटा हामीसित सर्किट छ म सर्किट बनाइदिन्छु यहाँ। हामीसित एउटा इएमएफ छ र यसको इन्टरनल रेजिस्टेन्स स्मल आर छ बाहिरबाट एउटा एक्सटर्नल रेजिस्टेन्स जोडेको छ जसको भ्यालु क्यापिटल आर छ। अब कुन बेला चाहिँ यहाँबाट चाहिँ के भनिन्छ भनेपछि म्याक्सिमम करेन्ट कुन बेला फ्लो हुन्छ। अब फ्रम म्याक्सिमम पावर थ्योरम हजुरलाई के थाहा छ भनेपछि कुनै पनि सर्किटमा म्याक्सिमम करेन्ट फ्लो हुनको लागि जस्ट एक्सटर्नल रेजिस्टेन्स आर इज कनेक्टेड टु अ सेल अफ इन्टरनल रेजिस्टेन्स आर द म्याक्सिमम करेन्ट फ्लोज इन द एक्सटर्नल रेजिस्टेन्स। अब एक्सटर्नल रेजिस्टेन्समा अब यहाँबाट निकाल्नु त आई इज इक्वल्स टू के हुने भयो ई डिभाइडेड बाई आर प्लस आर नै हुने भयो किनकि हाम्रो यो सर्किट केमा छ भनेपछि सिरिजमा जोडेको छ। एक्सटर्नल रेजिस्टेन्स आर इज कनेक्टेड टु अ सेल अफ इन्टरनल रेजिस्टेन्स आर द म्याक्सिमम करेन्ट फ्लोज इन द एक्सटर्नल रेजिस्टेन्स भनेपछि यहाँबाट फ्लो हुने करेन्ट र यहाँबाट फ्लो हुने करेन्ट के हुन्छ सेम नै हुन्छ। अब यहाँबाट बढी करेन्ट फ्लो हुनको लागि हामीले इन्टरनल रेजिस्टेन्स एकदम थोरै हुनु पर्यो। अब यो चाहिँ भ्यालु केमा डिपेन्ड गर्छ भनेपछि आर प्लस आरको भ्यालुमा डिपेन्ड गर्छ। आर प्लस आर जति थोरै हुन्छ त्यति धेरै नै करेन्ट फ्लो हुन्छ र त्यति धेरै करेन्ट फ्लो कुन बेला हुन्छ अब आरको भ्यालु त फिक्स्ड हुन्छ भनेपछि आरको भ्यालु के हुनुपर्छ अलि थोरै हुनु पर्यो। आरको भ्यालु थोरै हुने बित्तिकै यहाँबाट के फ्लो हुन्छ भनेपछि धेरै करेन्ट फ्लो हुन्छ। तर यो क्वेसनमा चाहिँ अब आरको भ्यालु लेस देन आर आरको भ्यालु ग्रेटर देन आर आर इक्वल्स टु आर भनेको छ। अब यो केसमा हामी यदि हेर्छौँ भनेपछि आरको भ्यालु लेस देन आर इज द बेस्ट आन्सर न कि म्याक्सिमम करेन्ट फ्लो भनेको छ र म्याक्सिमम करेन्ट फ्लो हुने बेला चाहिँ के हुन्छ भनेपछि आरको भ्यालु एकदम सानो लिनुपर्छ। आर भन्दा सानो भएपछि हुने बित्तिकै हाम्रो आईको भ्यालु के हुन्छ बढ्छ है।
सो म्याक्सिमम करेन्टको बेला हाम्रो आन्सर के हुने भयो ए हुने भयो यदि यही केस यदि म्याक्सिमम पावर सोधेको भए हाम्रो कन्डिसन के हुने थियो सी हुने थियो तर यो केसमा हामीले के सोधेको छ म्याक्सिमम करेन्ट सोधेको छ र म्याक्सिमम करेन्टको लागि रेजिस्टेन्सको बेला जति थोरै हुन्छ त्यति धेरै नै हाम्रो म्याक्सिमम करेन्ट फ्लो हुन्छ र त्यो बेला हाम्रो आरको भ्यालु चाहिँ सानो हुनु पर्यो सो सानो हुनको लागि हाम्रो के हुनुपर्छ अप्सन नम्बर ए इज सुइटेबल र म्याक्सिमम पावरको लागि यदि भनेको छ भनेपछि हाम्रो अप्सन सी हुन्छ तर यो केसमा करेन्ट सोधेको छ सो आर रिक्वायर्ड आन्सर इज अप्सन नम्बर ए ल नेक्स्ट क्वेसनमा जान्छौँ हामी नेक्स्ट क्वेसनले के भनेको छ किर्चफ सेकेन्ड ल कन्जर्भड एनर्जी यो स्टेटमेन्टै छ किर्चफ फर्स्ट लले चार्जको कन्जर्भेसन गर्छ र किर्चफ सेकेन्ड लले चाहिँ एनर्जीको कन्जर्भेसनको प्रिन्सिपललाई फलो गर्छ भनेर नेक्स्ट क्वेसनमा जान्छौँ हामी सर्कुलर कोइल अफ रेडियस ए क्यारिज अ करेन्ट आई वाट इज द रेसियो अफ म्याग्नेटिक फिल्ड एट द सेन्टर एट अ डिस्टेन्स √3a फ्रम इट्स सेन्टर एउटा सर्कुलर कोइल छ अरे र यसको सेन्टरमा र एउटा सेन्टरभन्दा माथि √3a भन्ने डिस्टेन्समा यदि यसको रेडियस ए छ भने यहाँ भएको म्याग्नेटिक फिल्ड बिसी र यहाँ भएको म्याग्नेटिक फिल्ड बिएक्सको रेसियो सोधेको छ हामीलाई यसको लागि हामीलाई बिसी र बिएक्सको फर्मुला थाहा हुनुपर्छ बिसी भनिसकेपछि म्यु नट आई म्यु नट एनआई नै भनौँ तर यहाँ एउटा सिङ्गल कोइल दिएको छ भनेपछि हामी आई मात्र युज गऱ्यौँ डिभाइड बाई 2a हुन्छ र त्यही एट अ डिस्टेन्स एक्सको भ्यालु कति हुन्छ म्यु नट आई ए स्क्वायर डिभाइड बाई 2 ए स्क्वायर प्लस एक्स स्क्वायरको पावरमा 3/2 हुन्छ हामीलाई यसको र यसको रेसियो दिएको छ द्याट इज बिसी इज टु बिएक्स इज इक्वल्स टु सोधेको छ कति हुन्छ भनेर र यहाँबाट एक्सको भ्यालु कति दिएको छ भनेपछि √3a दिएको छ यो दुईवटा इक्वेसनलाई यदि हामीले डिभाइड गरेर भनेपछि हामीले फाइनली के भेट्छ भनेपछि यो ए स्क्वायर प्लस एक्स स्क्वायरको पावरमा 3/2 माथि र तल चाहिँ के हुने भयो भनेपछि यो हाम्रो कस्तो हुन्छ भनेपछि म्यु नट आई डिभाइड बाई 2a इन्टु ए स्क्वायर बाई यो तल जान्छ भनेपछि तल चाहिँ हाम्रो के हुने भयो ए स्क्वायर हुने भयो अनि इन्टु यहाँ के हुने भयो ए हुने भयो है त र यहाँबाट एक्सको भ्यालु हजुर कति राख्नुहुन्छ भनेपछि √3a र यसलाई √3a राख्दाखेरि हजुरको भ्यालु कति आउँछ अप्रोक्सिमेटली 8:1 आउने भयो सो आर रिक्वायर्ड आन्सर के हुने भयो अप्सन नम्बर ए हुने भयो ल नेक्स्ट क्वेसनमा जान्छौँ हामी द स्पेसिफिक चार्ज अफ अल्फा पार्टिकल इज स्पेसिफिक चार्ज भनिसकेपछि के भनिसकेपछि चार्ज टु मास हो q/m अल्फा पार्टिकल भनिसकेपछि हेलियम न्युक्लियस हो जसको चार्ज 2e हुन्छ र यसको मास भनिसकेपछि चाहिँ 4mp हुन्छ 4mp किनकि त्यसमा दुईटा न्युट्रोन र दुईटा प्रोटोन हुन्छ र प्रोटोन र न्युट्रोनको मास अलमोस्ट सिमिलर हुन्छ अलमोस्ट सेम हुन्छ त्यसो कारणले गर्दाखेरि मैले प्रोटोनको मास मात्र लिएँ र इलेक्ट्रोनको भ्यालु हजुरलाई थाहा छ इलेक्ट्रोनिक चार्ज 1.6 × 10⁻⁻⁻19 र प्रोटोनको मास हजुरलाई थाहा नै हुन्छ त्यो भनिसकेपछि हाम्रो कति हुने भयो भनिसकेपछि 1.67 × 10⁻27 kg र यहाँबाट हजुरले स्पेसिफिक चार्ज निकाल्न सक्नुहुन्छ ल नेक्स्ट क्वेसनमा जान्छौँ हामी द रेसियो अफ एनर्जिज अफ एक्सरे अफ वेभलेन्थ 0.01 एङ्स्ट्रङ एन्ड 5 एङ्स्ट्रङ विल बी कुनै पनि एक्सरे अर इलेक्ट्रोम्याग्नेटिक वेभको यदि वेभलेन्थ ल्याम्डा छ भनेपछि त्यसको एनर्जी E इज गिभन बाई SC/λ भनेपछि E1/E2 हाम्रो कस्तो हुने भयो λ2/λ1 बिकज एनर्जी इन्भर्सली प्रोपोर्सनल टु वेभलेन्थ λ2 हाम्रो 0.5 दिएको छ एङ्स्ट्रङ क्यान्सल हुन्छ र यहाँबाट 0.01 गर्दाखेरि यो भनिसकेपछि 10 टाइम्स गर्दाखेरि यो 0.55 डिभाइड 0.1 हुने भयो विच इज एप्रोक्सिमेटली इक्वल्स टु 50 सो रेसियो कति आउने भयो हाम्रो 50:1 आउने भयो ल नेक्स्ट क्वेसनमा जान्छौँ हामी नेक्स्ट क्वेसनले के भनेको छ द एङ्गुलर मोमेन्टम अफ अ प्रोटोन इज माइनस हाफ स्पिन प्लस हाफ स्पिन प्लस 3/2 स्पिन र नेगेटिभ 3/2 स्पिन यो फ्याक्चुअल बेस्ड क्वेसन हो र यसको स्पिन नेगेटिभ हाफ हुन्छ यो हजुरले अब यादै गर्नुपर्ने हुन्छ कुनै पनि प्रोटोन इलेक्ट्रोन र न्युट्रोनको स्पिन चाहिँ इन्टिग्रल मल्टिपल अफ h/2 हुन्छ भन्ने कुरा हजुरले पढ्नु भएको छ र प्रोटोनको लागि चाहिँ यो स्पिन कति हुन्छ नेगेटिभ हाफ हुन्छ है यो हजुरलाई थाहा हुनुपर्ने कुरा फ्याक्चुअल बेस्ड क्वेसन हो नेक्स्ट क्वेसनमा जान्छौँ हामी के भनेको छ भनेपछि इफ सेट A इज अ सबसेट अफ B एन्ड B इज अ सबसेट अफ C देन A कम्प्लिमेन्ट इन्टरसेक्सन C कम्प्लिमेन्ट इज इक्वल्स टु अब यो दुईटा रिलेसनबाट हामी के भन्न सक्छौँ भनेपछि A is a subset of C न कि A subset of B and B is a subset of C then A will be also a subset of C अब यसपछि हामी के भन्न सक्छौँ भनेपछि इन्टरसेक्सनको बारेमा सोधेको छ भनेपछि यसलाई रिभर्स गऱ्यो भनेपछि C complement will be a proper subset of A complement that means C complement will be a subset of A complement
हजुरलाई के भनेको छ भनेपछि ए इन्टरसेक्सन ए कम्प्लिमेन्ट इन्टरसेक्सन सी कम्प्लिमेन्ट सोधेको छ र जुन चाहिँ सबसेट हुन्छ त्यो नै इन्टरसेक्सनको प्रोडक्ट हुन्छ या इन्टरसेक्सनको रिजल्ट हुन्छ न कि त्यो चाहिँ भित्र परेको हुन्छ र बाहिर यदि हेर्नु त अब यो ए सेट ए छ र सेट बी छ यदि बी सबसेट अफ ए छ भनेपछि दुईटैको इन्टरसेक्सन कमन एलिमेन्ट के हुन्छ बी नै हुन्छ यहाँ सबसेट के छ सी ड्यास छ सो यो दुईटाको इन्टरसेक्सन कम्पोनेन्ट के हुन्छ सी ड्यास नै हुन्छ है बुझ्नु भइरह होला मजा आएर छ नेक्स्ट क्वेसनमा जान्छौँ हामी अब नेक्स्ट क्वेसनले के भनेको छ द स्टेटमेन्ट नेगेसन पी कन्जङ्सन क्यू इज ट्रु इफ अब यो कन्जङ्सन भन्ने स्टेटमेन्ट छ र कन्जङ्सन भन्ने स्टेटमेन्ट कुनै बेला ट्रु हुन्छ जुन बेला दुईटै ट्रु हुन्छ त्यो भन्नुको मतलब पी पनि यो नेगेसन पी के हुनु पर्यो ट्रु हुनु पर्यो र क्यू पनि के हुनु पर्यो ट्रु हुनु पर्यो नेगेसन पी ट्रु हुनको लागि पी फल्स हुनु पर्यो सो पी फल्स र क्यू ट्रु हुँदाखेरि चाहिँ हाम्रो के हुन खोज्छ यो स्टेटमेन्ट ट्रु हुन खोज्छ सो पी फल्स र क्यू ट्रु हुनु पर्यो द्याट इज अप्सन नम्बर सी नेक्स्ट क्वेसनमा जान्छौँ हामी अब नेक्स्ट क्वेसनले के भनेको छ रुट अफ द क्वाड्रेटिक इक्वेसन एक्स स्क्वायर माइनस 4x प्लस 3 इक्वल्स टु 0 आर अब यसको लागि हामीलाई नेचर अफ द क्वाड्रेटिक इक्वेसन सोधेको छ नेचर अफ द क्वाड्रेटिक इक्वेसनको लागि हामीले डिस्क्रिमिनेन्ट निकाल्छौँ द्याट इज इक्वल्स टु ओभर बी स्क्वायर माइनस 4ac र बी स्क्वायर भनेपछि यसलाई बीसँग कम्पेयर गर्नुहोस् -4 आउँछ -4 को स्क्वायर हाम्रो 16 हुने भयो -4 इन्टु ए को भ्यालु कति छ हाम्रो यहाँ 1 छ र सी को भ्यालु कति छ यहाँ 3 छ त्यो भन्ने बित्तिकै हाम्रो डिस्क्रिमिनेन्ट कति हुने भयो 16 माइनस 12 त्यो भनेपछि रुट ओभर 4 विच इज ग्रेटर देन 0 सो हाम्रो रुट कस्तो हुने भयो रियल एन्ड डिफ्रेन्ट हुने भयो सो यहाँबाट हेर्दाखेरि चाहिँ रियल एन्ड इक्वल रियल एन्ड अनइक्वल ऱ्यासनल अनइक्वल इमेजिनरी अनइक्वल रुट ओभर 4 गर्दाखेरि हाम्रो कति आउँछ 2 आउँछ सो यो ऱ्यासनल हुने भयो सो हाम्रो के हुने भयो आन्सर ऱ्यासनल एन्ड अनइक्वल हुने भयो ल नेक्स्ट क्वेसनमा जान्छौँ हामी नेक्स्ट क्वेसनले के सोधेको छ द इक्वेसन दिस इज सेटिस्फाई बाई मोर देन 2 फाइनाइट भ्यालुज अफ एक्स वेन अब यो इक्वेसन हेर्दाखेरि यसले क्वाड्रेटिक देखेको छ र क्वाड्रेटिक इक्वेसनको एटमोस्ट कतिवटा रुट हुन्छ दुईवटा रुट हुन्छ दुईवटा भन्दा बढी रुट चाहिनको लागि यो इक्वेसन नन क्वाड्रेटिक हुनुपर्छ र यो क्वाड्रेटिक इक्वेसन नन क्वाड्रेटिक हुनको लागि चाहिँ के हुनुपर्छ भनेपछि ए नट इक्वल टु 0 भनौँ है यदि ए नट इक्वल टु 0 छ भनेपछि त्यो क्वाड्रेटिक हुन्छ नन क्वाड्रेटिक हुनको लागि ए इक्वल टु 0 हुन्छ बट मोर देन 2 फाइनाइट भ्यालुज भनेको छ भनेपछि त्यसको बेला चाहिँ हाम्रो के हुन्छ भनेपछि एभ्री कोएफिसिएन्ट इज इक्वल्स टु 0 त्यो भन्नुको मतलब ए इक्वल्स टु बी इक्वल्स टु सी इज इक्वल्स टु 0 त्यो बेला चाहिँ इन्डिटरमिनेन्ट फर्महरू धेरै आउँछन् र जुन बेला इन्डिटरमिनेन्ट फर्म हुन्छ त्यसको इन्फिनाइटली मेनी सोल्युसन हुन्छ त्यो भन्नुको मतलब सेटिस्फाई बाई मोर देन 2 भ्यालुज अफ एक्स नेक्स्ट क्वेसनमा जान्छौँ हामी यसको आन्सर डी हुने भयो नेक्स्ट क्वेसनले के भनेको छ भनेपछि द सिस्टम अफ लिनियर इक्वेसन्स a1x प्लस b1y इक्वल्स टु c1 एन्ड a2x प्लस b2y इक्वल्स टु c2 हेज इन्फिनाइटली मेनी सल्युसन इफ अब दुईटा स्टेट लाइनको हैन सल्युसन इन्फिनाइटली मेनी हुनको लागि चाहिँ त्यो दुईटा स्टेट लाइन के हुनुपर्छ डिफ्रेन्ट मल्टिपल ठाउँमा काट्नुपर्छ द्याट मिन्स इन्फिनाइट पोइन्टमा काट्नेपछि मात्र तिनीहरूको इन्फिनाइट सल्युसन हुन्छ र इन्फिनाइट पोइन्टमा काट्नको लागि तिनीहरू इन्फिनाइटली एकअर्कालाई इन्टरसेक्ट गर्नुपर्छ त्यो भन्नुको मतलब दुईटै लाइन के हुनुपर्छ कोइन्सिडेन्ट हुनुपर्छ र कोइन्सिडेन्ट हुने कन्डिसन के हो भनेपछि बोथ लाइन मस्ट बी आइडेन्टिकल र कुनै पनि दुईटा लाइन कुन बेला आइडेन्टिकल हुन्छ जुन बेला तिनीहरूको कोएफिसिएन्टको रेशियो के हुन्छ सेम हुन्छ द्याट मिन्स a1/a2 मस्ट बी इक्वल्स टु b1/b2 द्याट मस्ट बी इक्वल्स टु कन्स्टेन्टको रेशियो c1/c2 सो दिस इज द कन्डिसन फर कोइन्सिडेन्ट लाइन एन्ड इन्फिनाइटली मेनी सल्युसन सो यसको आन्सर के हुने भयो यहाँबाट अप्सन नम्बर डी हुने भयो ल नेक्स्ट क्वेसनमा जान्छौँ हामी नेक्स्ट क्वेसनले के भनेको छ भनेपछि द स्लोप अफ द लाइन इक्वली इन्क्लाइन टु द कोर्डिनेट एक्सिस यो कोर्डिनेट एक्सिस हाम्रो इक्वली इन्क्लाइन हुनेपछि कि त यसरी जानु पर्यो कि त यसरी जानु पर्यो इक्वली इन्क्लाइन हुन्छ यो दुईटै ओरिजिनबाटै पास भएको छ भनेर मैले देखाएँ यसको इक्वेसन हुन्छ y इक्वल्स टु x र यसको इक्वेसन हुन्छ y इक्वल्स टु नेगेटिभ x यहाँबाट हेर्नुहुन्छ भनेपछि स्लोपको भ्यालु 1 आउँछ र यहाँबाट हेर्नुहुन्छ भने स्लोपको भ्यालु नेगेटिभ 1 आउँछ यो दुईटै केसलाई यदि हामीले कम्बाइन गर्यो भनेपछि स्लोप यदि प्लस माइनस 1 छ भनेपछि द लाइन विल बी इक्वली इन्क्लाइन टु द कोर्डिनेट एक्सिस ल नेक्स्ट क्वेसनमा जान्छौँ हामी नेक्स्ट क्वेसनले के भनेको छ द इन्टरसेप्ट कट अन द एक्स एक्सिस बाई द सर्कल एक्स स्क्वायर प्लस वाई स्क्वायर माइनस 4x माइनस 6y माइनस 12 इज इक्वल्स टु 0 इज अब यो सर्कलको इक्वेसनलाई हजुरले केसित कम्पेयर गर्नुहुन्छ भनेपछि स्ट्यान्डर्ड इक्वेसन अफ सर्कल एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस 2gx प्लस 2fy प्लस c इक्वल्स टु 0 र एक्स इन्टरसेप्टको भ्यालु हुन्छ यहाँबाट 2 टाइम्स रुट ओभर g स्क्वायर माइनस c र 2g सित यदि हजुरले यसलाई कम्पेयर गर्नुहुन्छ भनेपछि g को भ्यालु नेगेटिभ 2 आउँछ
त्यही गरी नै यदि y इन्टरसेप्ट सोधेको भनेपछि हजुरले के गर्नुहुन्थ्यो 2√f² - c गर्नुहुन्थ्यो। यो केसमा g को भ्यालु -2 छ, सो त्यसको स्क्वायर गर्नुहुन्छ भनेपछि हजुरले 4 भेट्नुहुन्छ। 2 × 4 - c को भ्यालु यहाँ -12 छ, सो -2 विल बी इक्वल्स टु +12। द्याट इक्वल्स टु 2 × √16 भनेपछि यहाँ 4 आउँछ। सो हाम्रो इन्टरसेप्टको भ्यालु कति हुने भयो? 8 युनिट्स हुने भयो। कति युनिट्स हुने भयो? 8 युनिट्स हुने भयो है। ल नेक्स्ट क्वेसनमा जान्छौँ हामी अब। द प्यारामेट्रिक इक्वेसन्स x इक्वल्स टु 80² एन्ड y इक्वल्स टु 280 रिप्रेजेन्ट्स। अब कुनै पनि प्यारामेट्रिक इक्वेसनलाई होइन यदि हामीले कार्टेसियन इक्वेसनमा चेन्ज गर्यो भने त्यो कस्तो नेचरको छ भन्ने कुरा चाहिँ हामीले थाहा पाउन सक्छौँ। किनकि यस्तो प्यारामेट्रिक इक्वेसन हामीले धेरै पढेका हुँदैनौँ र यदि हामीले x र y को रिलेसन इन कोअर्डिनेट फर्म या कार्टेसियन फर्ममा थाहा पायो भनेपछि वी क्यान इजिली आइडेन्टिफाई द टाइप अफ द कोनिक सेक्सन। यसको लागि हामी के गर्छौँ भनेपछि टीलाई रिमुभ गरिदिन्छौँ। टीलाई रिमुभ गर्नको लागि यो टी स्क्वायर चाहिँ यहाँ टी छ भनेपछि हजुरले के गर्नुहुन्छ? स्क्वायरिङ गर्नुहुन्छ। सो x इक्वल्स टु 80 स्क्वायर गर्नुहुन्छ। यसलाई स्क्वायरिङ गर्नु भएपछि y स्क्वायर इक्वल्स टु कति हुन्छ? 4a² t हुन्छ। त्यसलाई डिभाइड गरिदिनुहोस्, के भेट्नुहुन्छ? x डिभाइड बाई y स्क्वायर इक्वल्स टु 1/4a। यसलाई हेर्नुहुन्छ भनेपछि y स्क्वायर इक्वल्स टु 4ax भेट्नुहुन्छ, विच इज अ स्ट्यान्डर्ड इक्वेसन अफ प्याराबोला है। यो हजुरले पढिराख्नु भएको छ। y स्क्वायर इक्वल्स टु 4ax इज अ स्ट्यान्डर्ड इक्वेसन अफ प्याराबोला। सो दिस इज द इक्वेसन अफ प्याराबोला। अप्सन नम्बर बी इज द राइट आन्सर। नेक्स्ट क्वेसनमा जान्छौँ हामी अब। नेक्स्ट क्वेसनले के भनेको छ? द नम्बर अफ ट्यान्जेन्ट्स ड्रन फ्रम द पोइन्ट 9,6 टु द प्याराबोला y स्क्वायर इक्वल्स टु 3x इज। अब यो जुन पोइन्ट दिएको छ 9,6, यदि यो प्याराबोला छ, यदि प्याराबोलाको भित्र छ भन्ने बित्तिकै यहाँबाट कुनै पनि ट्यान्जेन्ट ड्र गर्न सकिँदैन। प्याराबोलामै छ भनेपछि कोइन्सिडेन्ट ट्यान्जेन्ट एपियर हुन्छ। यदि प्याराबोलाभन्दा बाहिर छ भनेपछि यो एक्सटर्नल पोइन्ट हो र यहाँबाट के हुन्छ? दुईवटा ट्यान्जेन्ट ड्र गर्न सकिन्छ। सो टु आइडेन्टिफाई द नम्बर अफ ट्यान्जेन्ट्स वी हेभ टु आइडेन्टिफाई द नेचर अफ द पोइन्ट, वेदर इट इज इनसाइड द पोइन्ट, वेदर इट इज अन द पोइन्ट अर इट इज आउटसाइड द प्याराबोला। भनिसकेपछि त्यसको लागि हामीले पावर अफ पोइन्ट निकाल्नु पर्यो। पावर अफ पोइन्ट निकाल्नको लागि हामी y स्क्वायर माइनस 3x इक्वल्स टु 0 लेख्छौँ र यहाँ 9 राखौँ y को ठाउँमा, आई मिन 6 स्क्वायर माइनस 3 इन्टु 9 विच विल बी इक्वल्स टु 36 माइनस 27 द्याट इक्वल्स टु 9 विच इज ग्रेटर देन 0। यदि पावर अफ पोइन्ट ग्रेटर देन 0 आयो भने बित्तिकै त्यो के हुने भयो? पावर अफ पोइन्ट इफ ग्रेटर देन 0 छ भनेपछि त्यो आउटसाइड द प्याराबोला हुन्छ। आउटसाइड द प्याराबोला छ भनेपछि नम्बर अफ ट्यान्जेन्ट कतिवटा खिच्न सकिन्छ? दुईवटा ट्यान्जेन्ट खिच्न सकिन्छ। सो हाम्रो आन्सर के हुने भयो? आन्सर सी हुने भयो। ल नेक्स्ट क्वेसनमा जान्छौँ हामी अब। इफ अल्फा बीटा एन्ड गामा आर द एङ्गल्स मेड बाई द लाइन विथ द कोर्डिनेट एक्सिस देन द भ्यालु अफ साइन स्क्वायर अल्फा प्लस साइन स्क्वायर बीटा प्लस साइन स्क्वायर गामा इज इक्वल्स टु। यो अल्फा बीटा गामा भनिसकेपछि डिरेक्सन एङ्गल्सहरू हुन्। अब डिरेक्सन एङ्गलहरूको साइनहरूको रिलेसन तपाईँलाई सोधेको छ। त्यसको लागि हामीले एउटा फर्मुला पढाएछौँ, कस स्क्वायर अल्फा प्लस कस स्क्वायर बीटा प्लस कस स्क्वायर गामा इक्वल्स टु 1। द्याट मिन्स एल स्क्वायर प्लस एम स्क्वायर प्लस एन स्क्वायर इक्वल्स टु कति हुन्छ? 1 हुन्छ। भनिसकेपछि कस स्क्वायरलाई हामी साइन स्क्वायरमा चेन्ज गर्दाखेरि 1 माइनस साइन स्क्वायर अल्फा लेख्छौँ प्लस 1 माइनस साइन स्क्वायर बीटा लेख्छौँ प्लस 1 माइनस साइन स्क्वायर गामा लेख्छौँ। यो हाम्रो कति हुने भयो? 1 हुने भयो। अब यो रिलेसनलाई हामीले उता राख्छौँ भने 3 माइनस 1 हुन्छ। सो भ्यालु अफ साइन स्क्वायर अल्फा प्लस साइन स्क्वायर बीटा प्लस साइन स्क्वायर गामा कति हुने भयो? 2 हुने भयो। अब हामी नेक्स्ट क्वेसन नम्बर 25 हेर्छौँ। द इक्वेसन अफ प्लेन कटिङ इक्वल इन्टरसेप्ट्स अन द एक्सिस विच पासेस थ्रु द पोइन्ट 1 2 3 इज। यसको लागि हामी के गर्छौँ भनेपछि स्लोप इन्टरसेप्ट फर्म भन्नाले आई मिन इक्वल इन्टरसेप्ट फर्म अफ द इक्वेसन युज गर्छौँ। एक्स बाई ए वाई बाई बी प्लस जेड बाई सी इक्वल्स टु 1। यो इन्टरसेप्ट फर्म अफ द प्लेन हो होइन। र इक्वल इन्टरसेप्ट भनेको छ भनेपछि ए इक्वल्स टु बी इक्वल्स टु सी हुने भयो। त्यो भन्ने बित्तिकै हाम्रो एक्स प्लस वाई प्लस जेड कति हुन्छ? ए हुन्छ। र यो पोइन्टबाट पास भएको छ भनेपछि यो पोइन्ट र यो प्लेनको इक्वेसनले के गर्नुपर्छ? सेटिस्फाई गर्नुपर्छ। सो सेटिस्फाई गर्ने बेला हामीले के लेख्छौँ? 1 + 2 + 3 इक्वल्स टु ए लेख्छौँ। यहाँबाट ए को भ्यालु 6 आउँछ भन्ने बित्तिकै हाम्रो इक्वेसन के हुने भयो? एक्स प्लस वाई प्लस जेड इक्वल्स टु 6 इज द रिक्वायर्ड इक्वेसन अफ द प्लेन। सो हाम्रो आन्सर के हुने भयो? अप्सन नम्बर ए हुने भयो। अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। द एङ्गल बिट्विन द भेक्टर्स ए क्रस बी एन्ड बी क्रस ए इज। हामीले के थाहा छ भनेपछि क्रस प्रोडक्ट अफ द भेक्टर होइन कम्युटेटिभ हुँदैनन्, बट दे आर अपोजिट इन डिरेक्सन। ए क्रस बी र बी क्रस ए एकअर्काको के हुन्छन्? अपोजिट हुन्छन्।
म्याग्निट्युड फेरि के हुन्छ सेम हुन्छ बट डिरेक्सन के हुन्छ अपोजिट हुन्छ डिरेक्सन अपोजिट हुने बित्तिकै तिनीहरूको एङ्गल कति हुन्छ 180 डिग्री फर सेम डिरेक्सन 0 डिग्री फर अपोजिट डिरेक्सन 180 डिग्री फर अर्थोगोनल डिरेक्सन 90 डिग्री सो यो केसमा हाम्रो कति हुने भयो 180 डिग्री हुने भयो अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ नेक्स्ट क्वेसनले भनेको छ द रिनल सल्युसन अफ द इक्वेसन 2 टाइम्स cos स्क्वायर एक्स माइनस साइन स्क्वायर एक्स इक्वल्स टु 1 इज यो क्वेसनलाई हामी के गर्छौँ पहिला सिम्प्लिफाई गर्छौँ सिम्प्लिफाई गर्दाखेरि 2 इन्टु cos स्क्वायर अल्फा माइनस साइन स्क्वायर अल्फाको फर्मुला युज गर्छौँ त्यो भनिसकेपछि cos 2 अल्फा हुन्छ भनिसकेपछि cos 2x हुने भयो यहाँ र यो 1 छ यसलाई पनि हामी कसको टर्ममा चेन्ज गरौँ अहिले 1 लाई त चेन्ज गर्न मिल्दैन तर 1/2 लाई चाहिँ हामी चेन्ज गर्न सक्छौँ सो यो स्टेपमा मैले 1 नै लेखेँ यहाँबाट cos 2x इक्वल्स टु 1/2 हुन्छ 1/2 भनिसकेपछि cos कति हुन्छ 60 डिग्री हुन्छ 60 डिग्री भनिसकेपछि cos कति हुन्छ π/3 हुन्छ र तपाईँले एउटा फर्मुला पढ्नु भयो होला इफ cos x इक्वल्स टु cos अल्फा देन जनरल सल्युसन अफ x इज गिभन बाई यहाँ x को ठाउँमा 2x छ इक्वल्स टु 2n पाई प्लस माइनस अल्फा अल्फा भनेपछि यहाँ कति छ π/3 छ भनेपछि यहाँबाट हाम्रो x को जनरल सल्युसन कति आउँछ n पाई प्लस माइनस π/6 सो हाम्रो जनरल सल्युसन अफ x कति हुने भयो n पाई प्लस माइनस π/6 इज आवर रिक्वायर्ड आन्सर अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ नेक्स्ट क्वेसनले भनेको छ प्रोबेबिलिटी अफ 53 सन्डेज इन लिप इयर इज यो क्वेसन धेरै देखिएको छ र यसको आन्सर हजुरलाई कन्ठै होला 2/7 हुन्छ भनेर है किनकि 2 डेज एक्स्ट्रा हुन्छ र सन्डेको कम्बिनेसन 2 डेज एक्स्ट्रामा दुईचोटि अकर हुन्छ आइदर सन्डे एन्ड स्याटरडे अर सन्डे एन्ड मन्डे सो त्यो 7वटा मध्ये कति कम्बिनेसन 2वटा कम्बिनेसन सन्डेसँग फिजिबल छ सो रिक्वायर्ड आन्सर इज 2/3 क्वेसन नम्बर 29 हेर्छौँ हामी क्वेसन नम्बर 29 मा भनेको छ रेन्ज अफ प्रोडक्ट अफ रिग्रेसन कोएफिसिएन्ट्स इज रिग्रेसन कोएफिसिएन्ट भन्नाले BYX इन्टु BXY हो र यसको भ्यालु हुन्छ R² R भनेपछि कोरिलेसन कोएफिसिएन्ट हो जसको म्याक्सिमम भ्यालु 1 हुन्छ र मिनिमम भ्यालु -1 हुन्छ यदि -1 देखि 1 को इन्टरभलको स्क्वायरलाई हेर्नुहुन्छ भनेपछि त्यसको मिनिमम भ्यालु कति हुन्छ 0 र म्याक्सिमम भ्यालु कति हुन्छ 1 हुन्छ भनेपछि R² को रेन्ज कहाँदेखि कहाँसम्म हुन्छ 0 देखि 1 सम्म हुने भयो सो प्रोडक्ट अफ द रिग्रेसन कोएफिसिएन्टको रेन्ज पनि कहाँदेखि कहाँसम्म हुने भयो 0 देखि 1 सम्म हुने भयो ल नेक्स्ट क्वेसनमा जान्छौँ हामी नेक्स्ट क्वेसनमा भनेको छ द भ्यालु अफ द लिमिट x टेन्ड्स टु 0 प्लस mod x/x इज यो वान साइडेड लिमिट हो र x ग्रेटर देन 0 छ भनेपछि x टेन्ड्स टु 0 प्लस भन्नुको मतलब x ग्रेटर देन 0 हो वेन x इज ग्रेटर देन 0 mod x भनेपछि हाम्रो कति हुन्छ x नै हुन्छ र लिमिट x/x भनेपछि 1 हुन्छ सो यसको आन्सर हाम्रो कति हुन्छ 1 नै हुन्छ यदि यो x टेन्ड्स टु 0 माइनस हुन्छ भनेपछि त्यो बेला केसमा हाम्रो के हुन्थ्यो mod x इक्वल्स टु -x हुन्छ र -x/x गर्दाखेरि हाम्रो कति हुन्छ -1 हुन्छ त्यो बेला आन्सर हाम्रो के हुन्छ -1 हुन्छ तर हामीले के मात्र सोधेको छ राइट ह्यान्डेड लिमिटको भ्यालु सोधेको छ र राइट ह्यान्डेड लिमिटको भ्यालु चाहिँ कति हुने भयो 1 हुने भयो लेफ्ट ह्यान्ड लिमिटको भ्यालु चाहिँ कति हुने भयो -1 हुने भयो सो यहाँ लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्डको भ्यालु फरक छ सो यो केसमा चाहिँ हाम्रो लिमिटको भ्यालु चाहिँ एक्जिस्ट गर्दैन तर वान साइडेड लिमिटको भ्यालु चाहिँ फेरि एक्जिस्ट गर्छ सो यो केसमा हाम्रो आन्सर के हुने भयो अप्सन नम्बर बी हुने भयो ल नेक्स्ट क्वेसनमा जान्छौँ हामी इफ द फंक्शन fx इक्वल्स टु sin ax/x 3 when x not equals to 0 and x equals to 0 continuous at x equals to 0 then value of a is अब यो वाला हामीले के बुझ्नुपर्छ भनेपछि लिमिटको भ्यालु मस्ट बी इक्वल्स टु फङ्सनल भ्यालु लिमिटको भ्यालु भनेपछि माथिको छ त्यो भनेपछि sin ax/x इक्वल्स टु कति हुनेछ 3 हुनेछ र यो लिमिट कुन बेला हो लिमिट x टेन्ड्स टु 0 को बेला हो अब हजुरलाई के थाहा छ भनेपछि साइनको टर्म आउने बित्तिकै साइनको भित्रको जुन त्यो कुरा हुन्छ त्यसलाई तल डिभाइड गरेपछि यसको भ्यालु हुन्छ 1 तर यतिकै डिभाइड गर्न पाएन यो बाहिर हामीले यसले पनि मल्टिप्लाई गर्नु पर्यो यो होल लिमिटको भ्यालु 1 हुने भयो किनकि यहाँ ax टेन्ड्स टु 0 भइहाल्छ आफै अटोमेटिकली सो यहाँबाट a को भ्यालु कति हुन्छ 3 किनकि लिमिटको भ्यालु 1 छ सो a को भ्यालु कति हुने भयो यहाँबाट 3 हुने भयो ल नेक्स्ट क्वेसनमा जान्छौँ हामी नेक्स्ट क्वेसनमा के भनेको छ द डेरिभेटिभ अफ e 3 log ex विथ रेस्पेक्ट टु x इज अब यसलाई चाहिँ हामी के गर्छौँ भने पहिला सिम्प्लिफाई गर्छौँ e टु द पावर 3 log ex कति हुन्छ e log e यो 3 को अप्सन दिएर जान्छ x क्युब भनेर र यो भनेपछि कति हुन्छ x क्युब्ड किनकि e र log e चाहिँ के हो एकअर्काको इन्भर्स हुन्छन् भनेपछि x क्युबको डेरिभेटिभ हजुरलाई सोधेको छ त्यो भनिसकेपछि के हुन्छ 3x² हुन्छ हजुरहरूलाई थाहा नै भएको कुरा हो सो आन्सर के हुने भयो डी नै हुने भयो नेक्स्ट क्वेसनमा जान्छौँ हामी अब द लोकल म्याक्सिमा अफ द फङ्सन fx इक्वल्स टु 4 - x² इज लोकल म्याक्सिमाको लागि हामी के गर्छौँ डेरिभेटिभ 0 गर्छौँ द्याट मिन्स f ड्यास x इक्वल्स टु कति हुने भयो 0
त्यो भन्नेको मतलब माइनस एक्स स्क्वायर कति हुन्छ माइनस 2x कति हुने भयो 0 किनकि 4 को डेरिभेटिभ 0 र एक्स स्क्वायर डेरिभेटिभ 2x अगाडि माइनस छ सो माइनस 2x x भ्यालु कति छ 0 सो x भ्यालु 0 हुने बेला चाहिँ हाम्रो फंक्सनको के हुन्छ म्याक्सिमम भ्यालु हुन्छ यो 0 यहाँ राखौं 4 माइनस 0 को स्क्वायर भनेपछि 4 हुन्छ सो फंक्सनको म्याक्सिमम भ्यालु कति हुने भयो 4 हुने भयो अर्को तरिकाले पनि हामी यो क्वेशनलाई सल्भ गर्न सक्छौं जस्तै कि हेर्नु त x स्क्वायर भन्ने टर्म जहिले पनि के हुन्छ पोजिटिभ नै हुन्छ र सबैभन्दा थोरै यसको भ्यालु कति हुन्छ 0 हुन्छ पोजिटिभ भन्दा नि यसलाई नन नेगेटिभ भन्दा हुन्छ र सबैभन्दा थोरै नन नेगेटिभ भ्यालु कति हुन्छ 0 हुन्छ सो यो केसमा हाम्रो फंक्सनको म्याक्सिमम भ्यालु कति आउँछ 4 - 0 त्यो भन्नुको मतलब पनि कति नै हो 4 नै आन्सर हुन्छ नेक्स्ट क्वेशनमा जान्छौं हामी अब द अर्डर एन्ड द डिग्री अफ द डिफरेन्शियल इक्वेसन d2y/dx² इक्वल्स टु क्युब रुट अफ 1 प्लस dy/dx को पावर 4 इज आर भनेको छ त्यो मतलब अर्डर र डिग्री चाहिँ सोधेको छ यस्तो केसमा हामी के गर्छौं भनेपछि रेडिकल रुटलाई पहिला हटाउँछौं रेडिकल रुट भन्नाले d2y/dx² यदि हामीले बोथ साइडमा क्युबिङ गर्यो भनेपछि रेडिकल रुट हट्छ र यहाँबाट हाम्रो डिफरेन्शियल इक्वेसन यदि पोलिनोमियल फर्ममा लेख्यो भनेपछि यो फर्ममा हुन्छ पोलिनोमियल फर्म अफ डिफरेन्शियल इक्वेसनमा यदि हामीले कुनै पनि डिफरेन्शियल इक्वेसनलाई चेन्ज गर्यो भने पहिला हामी के सर्च गर्छौं हाईएस्ट अर्डर अफ द डेरिभेटिभ सर्च गर्छौं जस्तै कि हेर्नु त यहाँ अर्डर कति छ 2 छ यहाँ अर्डर कति छ 1 छ भनेपछि हाईएस्ट अर्डर नै हाम्रो डिफरेन्शियल इक्वेसनको के हुन्छ अर्डर हुन्छ सो रिक्वायर्ड अर्डर कति हुन्छ 2 सो आइदर अप्सन ए अर अप्सन बी इज आर रिक्वायर्ड अप्सन त्यसपछि हाईएस्ट अर्डरको जति डिग्री हुन्छ त्यही नै डिग्री अफ द डिफरेन्शियल इक्वेसन हुन्छ यो केसमा हाईएस्ट अर्डरको डिग्री कति छ 3 छ भनेपछि डिफरेन्शियल इक्वेसनको डिग्री पनि कति हुने भयो 3 नै हुने भयो सो रिक्वायर्ड आन्सर के हो अप्सन नम्बर ए क्वेशन नम्बर 61 लाई हेरौँ अब क्वेशन नम्बर 61 मा के भनेको छ पार्टिकल इज थ्रोन फ्रम टप अफ अ बिल्डिङ अफ हाइट 50 मिटर विथ अ भेलोसिटी अफ 30 मिटर पर सेकेन्ड एट अ एंगल अफ 30 डिग्री अबव द हरिजोन्टल डिस्टेन्स फ्रम द बेस अफ द बिल्डिङ टु द पोइन्ट वेयर पार्टिकल हिट्स द ग्राउन्ड इज अब हामीले के भनेको छ भनेपछि एउटा टावर छ त्यो टावरको हाइट चाहिँ 50 मिटर छ र यहाँबाट 30 डिग्रीको एंगल बनाएर एउटा पार्टिकललाई थ्रो गरेको छ कति भेलोसिटी भन्नाले 30 मिटर पर सेकेन्डले अब यो भेलोसिटीलाई हामी दुईटा कम्पोनेन्टमा रिजल्भ गर्छौं एउटा भर्टिकल कम्पोनेन्ट र एउटा होरिजोन्टल कम्पोनेन्ट यो होरिजोन्टल कम्पोनेन्टमा हाम्रो आउँछ 30 cos 30 र भर्टिकल कम्पोनेन्टमा आउने भयो हाम्रो 30 sin 30 हामीले निकाल्नु पर्ने छ होरिजोन्टल डिस्टेन्स हैन द पोइन्ट वेयर द पार्टिकल हिट्स द ग्राउन्ड भनेपछि होरिजोन्टल डिस्टेन्स फ्रम द फुट अफ द टावर यो निकाल्नु छ अब यसको लागि हामीले फर्मुला थाहा छ होरिजोन्टल डिस्टेन्स h इज इक्वल्स टु होरिजोन्टल कम्पोनेन्ट अफ भेलोसिटी यो भनेपछि 30 cos 30 इन्टु टोटल टाइम अफ फ्लाइट t भनेपछि यो निकाल्नको लागि हामीलाई टोटल टाइम अफ फ्लाइट t चाहिन्छ टोटल टाइम अफ फ्लाइट t निकाल्नको लागि हामी यो इक्वेसन युज गर्छौं s इज इक्वल्स टु ut प्लस हाफ at स्क्वायर यो फर्मुला हामी युज गर्ने छौं अब यहाँ s को भ्यालु हामी कति राख्छौं भने पछि 50 र u को भ्यालु हामी राख्छौं -30 sin 30 इन्टु t प्लस 1/2 a भनेपछि हाम्रो g हुने भयो त्यो भनेपछि 9.8 इन्टु t स्क्वायर यो इक्वेसनबाट हाम्रो t आउँछ यहाँ हेर्न सक्नुहुन्छ हजुरले यहाँ मैले नेगेटिभ साइन लिएको छु किन नेगेटिभ साइन लिएको छु भनेपछि मैले चाहिँ बलको एक्सिलेरेसनलाई यदि डाउनवर्ड कन्सिडर गरेको छु भनेपछि यसको इनिशियल भेलोसिटी कुन डाइरेक्सनमा छ अपर डाइरेक्सनमा छ र अपर डाइरेक्सनमा हुँदाखेरि यसको डाइरेक्सन अफ भेलोसिटी इज इन अपोजिट डाइरेक्सन टु द्याट अफ एक्सिलेरेसन त्यही भएर मैले यहाँ के लिएको छु नेगेटिभ साइन लिएको छु है यो कुरा हजुरले ख्याल राख्नुपर्छ र यहाँबाट टी निस्किन्छ र यो निस्केको टी चाहिँ हामी यो इक्वेसनमा सब्स्टिट्युट गर्छौं र यहाँबाट हाम्रो होरिजोन्टल डिस्टेन्स निस्किन्छ हामी नेक्स्ट क्वेसनमा जान्छौं अब नेक्स्ट क्वेसनले के भनेको छ द एनर्जी नेडेड टु लिफ्ट अ सैटेलाइट अफ मास 2000 kg फ्रम सर्फेस अफ अर्थ टु एन अर्बिट एट अ हाइट 800 किलोमिटर फ्रम द सर्फेस अफ अर्थ अफ रेडियस 6400 किलोमिटर इच जस्तै कि हाम्रो यो अर्थ छ अर्थको सर्फेसमा एउटा सैटेलाइट छ जसको मास कति छ भनेपछि 2000 kg यसलाई अब माथि लगेको छ कति माथि भनेपछि 800 किलोमिटरको हाइटमा लगेको छ र यता अर्बिटमा मेन्टेन गर्नलाई यो सैटेलाइटलाई अर्बिटमा मेन्टेन गर्नलाई हामीले कति एनर्जी प्रोवाइड गर्नुपर्छ भनेर सोधेको छ अब यसको लागि हामी एनर्जीको कन्जर्भेसन ल लाउँछौं ल अफ कन्जर्भेसन अफ एनर्जी अब सैटेलाइट यो अर्बिटमा हुँदाखेरि सैटेलाइटको पोटेन्शियल एनर्जी नै हुन्छ प्लस काइनेटिक एनर्जी नै हुन्छ इनिशियली पनि पोटेन्शियल एनर्जी थियो तर पछि गएर यसको पोटेन्शियल एनर्जी बढेको छ र काइनेटिक एनर्जी इनिशियली 0 हुँदाखेरि माथि अर्बिटमा घुम्दाखेरि यसको आफ्नो एउटा काइनेटिक एनर्जी हुन्छ
र यहाँबाट हामीलाई थाहा छ डेल पिई भनेपछि चेन्ज इन पोटेन्सियल एनर्जी, त्यो भनेपछिको फाइनल पोटेन्सियल एनर्जी हुन्छ हाम्रो माइनस GMM डिभाइड बाई आर प्लस एच। यो आर भनेपछि हाम्रो 6400 किलोमिटर भयो र एच भनेपछि हाम्रो 800 किलोमिटर हुने भयो। र त्यसै गरी नै यहाँ हामीले माइनस गर्नु पऱ्यो, इनिसियललाई घटाउनु पऱ्यो। यो माइनसवाला टर्म मैले तल लेखेँ एक्स भनेर, यहाँ एक्सको ठाउँमा चाहिँ कति हुन्छ भनेपछि हाम्रो माइनस GMM बाई स्मल होइन क्यापिटल आर। किनकि सर्फेसमा हुने बेलाको पोटेन्सियल एनर्जी हाम्रो कति हुन्छ माइनस GMM बाई क्यापिटल आर भनेपछि यहाँबाट हामीले के निकाल्न सक्छौँ चेन्ज इन पोटेन्सियल एनर्जी निकाल्न सक्छौँ। र त्यसै गरी नै काइनेटिक एनर्जी जुन बेला हाइट एचमा छ त्यो बेला काइनेटिक एनर्जी हाम्रो कति हुन्छ GMM डिभाइडेड बाई 2R हुने भयो। अब आर भनिसकेपछि हाम्रो कति हुन्छ आर प्लस एच हुने भयो। र यहाँबाट हामी के निकाल्छौँ चेन्ज इन काइनेटिक एनर्जी निकाल्छौँ। र युनिट चेन्जलाई हामीले यदि मल्टिप्लाई भन्छौँ एड गरेर भनेपछि हाम्रो टोटल एनर्जी हाम्रो यहाँबाट निस्किन्छ। ल अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। नेक्स्ट क्वेसनले के भनेको छ अ स्टिल अफ वायर लेन्थ 1 मिटर एन्ड 1 mm स्क्वायर क्रस सेक्सनल एरिया इज हङ फ्रम रिजिड सपोर्ट वेन वेट अफ 1 kg इज हङ फ्रम इट देन द चेन्ज इन लेन्थ अफ द वायर इज। हामीलाई के थाहा छ निस्केपछि फोर्स एउटा इलङ्गेसन इज इक्वल्स टु YAE बाई एल है। र यहाँबाट हामीले के निकाल्न भनेको छ निस्केपछि एक्सटेन्सन भनिसकेपछि हाम्रो ई निकाल्नलाई भनेको छ। यो फर्मुलामा हामी फोर्सको भ्यालु कति राख्छौँ, फोर्सको भ्यालु हामी कति राख्छौँ भनेपछि वेट 1 kg को छ, 1 kg को वेटले कति फोर्स दिन्छ 1 × 9.8 न्युटन, द्याट मिन्स 1 × 9.8 न्युटन राख्छौँ यता। र वाइ भनेपछि यङ्स मोडुलसको भ्यालु हजुरले यही दिएको छ। ए भनिसकेपछि हाम्रो क्रस सेक्सनल एरिया 1 mm स्क्वायर छ, यो 1 mm स्क्वायरलाई हामीले मिटर स्क्वायरमा चेन्ज गर्नु पऱ्यो, चेन्ज टु मिटर स्क्वायर। त्यो भनिसकेपछि 10 to the power -3 को होल स्क्वायर हुने भयो। तपाईँले कतिसँग मल्टिप्लाई गर्नु पऱ्यो 10 to the power -6 सँग मल्टिप्लाई गर्नु पऱ्यो। र ई भनेपछि हामी यहाँबाट निकाल्छौँ र लेन्थ अफ द वायर 1 मिटर दिएकै छ भनेपछि यो फर्मुलाको युज गरेर हामी यो क्वेसनलाई सल्भ गर्न सक्छौँ। ल नेक्स्ट क्वेसनतिर लाग्छौँ हामी। अब नेक्स्ट क्वेसनमा भनेको छ इफ द टेम्परेचर अफ द ब्ल्याक बडी इज इन्क्रिज बाई 25% देन द इमिटेन्स अफ द बडी इन्क्रिजेस बाई। अब कुनै पनि ब्ल्याक बडीले चाहिँ के गर्छ भनेपछि आफूबाट हिट रेडिएट गर्छ सराउन्डिङमा, र त्यो कस्तो हुन्छ भनेपछि हिट रेडिएटेड पर युनिट टाइम E इज इक्वल्स टु सिग्मा टी को पावर 4 हुन्छ। यो सिग्मा इज द स्टिफेन्स कन्स्ट्यान्ट भनिसकेपछि हजुरले E2 डिभाइड बाई E1 निकाल्नु भयो भनेपछि त्यो कति हुन्छ T2 डिभाइड बाई T1 को पावर 4। T2 भनेपछि हाम्रो 25% बढी छ, 25% बढी छ भन्नुको मतलब यो 1.25 टाइम्स T1 हुन्छ र यसको पावरमा कति हुन्छ 4 हुन्छ। अब यो 1.25 इन्टु 1.25 इन्टु 1.25 इन्टु 1.25 गर्नुहोस्, यहाँबाट होइन सर्टेन नम्बर निस्किन्छ भनेपछि यहाँबाट हजुरले के निकाल्न सक्नुहुन्छ E2 डिभाइड बाई E1 निकाल्न सक्नुहुन्छ। र यो अप्रोक्सिमेटली कति आउँछ हजुरले क्याल्कुलेसन गर्नुहुन्छ। फर इक्जाम्पल मैले माने यहाँ कति आउँछ भनेपछि लाइक माने यो E2 बाई E1 आयो मेरो 2.5%, 2.5 आयो भनौँ। 2.5 भन्नुको मतलब के छ भनेपछि E1 ले यदि हामीले 1 मान्यो भने E2 हाम्रो कति हुने भयो 2.5 हुने भयो भनिसकेपछि चेन्ज कति हुने भयो 1.5 हुने भनेपछि 1.5 इन्टु 100% गर्नु भएपछि कति आउँछ 150%। यो मैले जस्ट गेस गरेको, यो कुरा चाहिँ हजुरले कहाँबाट निकाल्नुहुन्छ भनेपछि क्याल्कुलेसनबाट निकाल्नुहुन्छ। अब कति निस्किन्छ भन्ने कुरा चाहिँ यसलाई अब के गर्नु पऱ्यो क्याल्कुलेटरमा राख्नु पऱ्यो। ल नेक्स्ट क्वेसनमा जान्छौँ हामी। अब नेक्स्ट क्वेसनमा भनेको छ सिंगल स्लिट अफ 12 × 10⁻⁷ मिटर इज इल्युमिनेटेड बाई अ लाइट अफ वेभलेन्थ 6000 एङ्स्ट्रम, द एङ्गुलर विड्थ अफ द सेन्ट्रल म्याक्सिमम इज इक्वल्स टु। एउटा सिंगल स्लिट छ, सिंगल स्लिटको कारणले गर्दाखेरि एउटा म्याक्सिमा देखा परिन्छ डिफ्र्याक्सन प्याटर्न या इन्टरफेरेन्स प्याटर्नमा। डिफ्र्याक्सन प्याटर्न नै सिंगल स्लिट डिफ्र्याक्सन प्याटर्न कन्सिडर गर्यो भनेपछि यहाँदेखि यहाँसम्म हाम्रो के हुन्छ भनेपछि ब्राइट ब्यान्ड हुन्छ। अब यो ब्राइट ब्यान्ड चाहिँ यसको हामीले के निकाल्नु पऱ्यो भनेपछि थीटा एङ्गल निकाल्नु पऱ्यो। यसको टोटल एङ्गुलर विड्थ कति हुन्छ भनेपछि 2 थीटा हुने भयो। र यहाँबाट हामी थीटाको भ्यालु निकाल्न सक्छौँ। थीटा इज इक्वल्स टु कति हुन्छ लेम्डा बाई डी, where lambda is the wavelength of light used and d is the separation between the slits। अब यहाँ सेपरेसन बिट्विन द स्लिट्स नभएर यहाँ के हुने भयो हाम्रो डिस्टेन्स अफ द स्लिट, द्याट मिन्स विड्थ अफ द स्लिट। अब ल्याम्डाको भ्यालु हजुरले कति राख्नुहुन्छ 6000
एङ्स्ट्रङ 6000 × 10⁻10 डिभाइड बाई डी भनिसकेपछि हाम्रो 12 × 10⁻7 यो भनिसकेपछि हाम्रो थीटा भनेपछि यहाँ sin थीटा भनिसकेपछि हाम्रो कति हुने भयो ल्याम्डा बाई डी त्यो भनिसकेपछि 6000 × 10⁻10 बाई 12 × 10⁻7 भनेपछि यहाँबाट हाम्रो के आउने भयो थीटाको भ्यालु आउने भयो थीटाको भ्यालु आउने बित्तिकै हाम्रो 2 थीटाको भ्यालु आउँछ यो भनेपछि नि हाम्रो के हुने भयो टोटल एङ्गुलर विथ अफ द सेन्ट्रल म्याक्सिमा हुने भयो र हजुरले यहाँ के बुझ्नुपर्छ भनेपछि सर्टेन टाइममा चाहिँ हामीले sin थीटाको ठाउँमा थीटा मात्रै जोड्छौँ त्यो कुन बेला मात्र हो जुन बेला थीटा इज भेरी भेरी स्मल तर जुन बेला थीटाको भ्यालु सानो हुँदैन त्यो बेला चाहिँ हामीले के युज गर्नुपर्छ sin थीटा नै युज गर्नुपर्ने हुन्छ अब यो केसमा सानो नै हुन सकिन्छ ठुलो नै हुन सकिन्छ तर फर प्रिभेन्सन फ्रम एनी काइन्ड अफ मिसकन्सेप्सन हामी के राख्छौँ यहाँ sin नै राख्छौँ दुइटै यदि तपाईँले sin राख्नु भयो भने त्यो सानो अङ्कको लागि पनि काम गर्छ ठुलो एङ्गलको लागि पनि काम गर्छ है नेक्स्ट क्वेसनमा जान्छौँ हामी अब नेक्स्ट क्वेसनमा के भनेको छ त भेलोसिटी अफ साउन्ड इज दिस 330 मिटर पर सेकेन्ड टु हियर अ साउन्ड विथ 50% हायर फ्रिक्वेन्सी अ लिसनर सुड मुभ टुवर्ड्स द स्टेसनरी सोर्स विथ अ भेलोसिटी इक्वल्स टु हामीलाई के थाहा छ भनेपछि एपरेन्ट फ्रिक्वेन्सी एफ ड्यास इज इक्वल्स टु v प्लस माइनस vo डिभाइड बाई v प्लस माइनस vs इन्टु एफ अब के भनेको छ भनेपछि सोर्स स्टेसनरी छ भनेपछि तल प्लस माइनस 0 हुन्छ र माथि के भनेको छ भनेपछि अब्जर्भर चाहिँ मुभ गरेको छ टुवर्ड्स द स्टेसनरी सोर्स अब्जर्भर टुवर्ड्स द स्टेसनरी सोर्स मुभ गरेको छ भनेपछि v प्लस vo हुन्छ इन्टु एफ हुने भयो अब v को भ्यालु हजुरलाई दिएको छ कति 330 हाम्रो निकाल्नु पर्ने छ v को भ्यालु एफ ड्यास बाई एफ को रेसियो हामीले दिएको छ एफ ड्यास बाई एफ को भ्यालु हामी सिधा कति छ भनेपछि 1.5 किनकि 50% हायर छ भन्नुको मतलब यो कति हुने भयो 1.5 र यहाँबाट हामीले के को भ्यालु निकाल्न सक्छौँ vo को भ्यालु निकाल्न सक्छौँ है नेक्स्ट क्वेसनमा जान्छौँ हामी अब नेक्स्ट क्वेसनमा के भनिएको छ ABCD is a square of side 3 meter 3 charges 5 microcoulomb minus 5 microcoulomb and 20 microcoulomb are placed on A, C and D respectively. Find force acting on the unit charge at B. यसको कन्सेप्ट म हजुरलाई भनिदिन्छु एउटा स्क्वायर छ अरे ABCD भनेर ABCD B पोजिसनमा एउटा युनिट चार्ज राखेको छ सो +1 कलममा ल्याएर राखेँ A पोजिसनमा कति छ भनेपछि 5 माइक्रोकलम C पोजिसनमा -5 माइक्रोकलम र D पोजिसनमा हाम्रो कति छ 20 माइक्रोकलम अब यहाँ हेरौँ यो 5 छ यो 1 छ भनेपछि पोजिटिभले पोजिटिभले के गर्छ रिपेल गर्छ भनेपछि B मा कुन डिरेक्सनमा फोर्स लाग्ने भयो A को कारणले गर्दाखेरि यो डिरेक्सनमा फोर्स लाग्ने भयो यो नेगेटिभ छ यो पोजिटिभ छ सो B मा कुन डिरेक्सनमा फोर्स लाग्ने भयो यो डिरेक्सनमा फोर्स लाग्ने भयो र D को कारणले गर्दाखेरि कुन डिरेक्सनमा फोर्स लाग्ने भयो यो डिरेक्सनमै फोर्स लाग्ने भयो किनकि यो पनि पोजिटिभ सो यो कहाँ गर्ने रिपल्सिभ फोर्स लाग्ने भयो अब यसको म्याग्निट्युड हजुरले निकाल्नु हुन्छ सबै फोर्सको लागि F इज इक्वल्स टु KQ1 Q2 डिभाइड बाई R स्क्वायर अब यसको डिस्टेन्स कति हुने भयो भनेपछि 3 मिटर नै हुने भयो र यो केसमा B र D को डिस्टेन्स कति हुने भयो 3 to 2 मिटर हुने भयो सबैको फोर्स हजुरले निकाल्नु हुन्छ र लास्टमा त्यो फोर्सहरुको के निकाल्नु हुन्छ रिजल्टेन्ट निकाल्नु हुन्छ जस्तै कि यो फोर्स F1 आयो यो फोर्स F2 आयो यो फोर्स F3 आयो भने हजुरले के गर्नुहुन्छ पहिला कुनै दुईटा फोर्सको रिजल्टेन्ट निकाल्नु हुन्छ भनेपछि मैले यो र यो फोर्सलाई माने भनेपछि दुईटाको बीचको एंगल कति छ 90 डिग्री छ भनेपछि यसको रिजल्टेन्ट R कति हुने भयो √F1 स्क्वायर प्लस F2 स्क्वायर हुने भयो र फाइनल रिजल्टेन्ट यदि मैले R ड्याश माने भनेपछि यसको रिजल्टेन्ट कति हुने भयो R स्क्वायर प्लस F3 को स्क्वायर प्लस 2 अब यसको रिजल्टेन्ट त अब के हुन्छ निसेपछि जस्तै कि यो B को यता भयो हैन यो F को यता भयो भनेपछि यसको फोर्स रिजल्टेन्ट कता लाग्ने भयो यता लाग्ने भयो हो कि हैन यो फोर्स कतातिर लाग्ने भयो यतातिर लाग्ने भयो र दुईटै के छ भनेपछि इक्वल इन म्याग्निट्युड छ भनेपछि चाहिँ यो ठ्याक्क के हुने भयो बाइसेक्ट नै हुने भयो र बाइसेक्ट भएको कारणले गर्दाखेरि यो 45 छ यो पनि 45 छ भनेपछि युनिट लास्टमा कति लाग्ने भयो फेरि 45 डिग्रीकै फोर्स लाग्ने भयो सो 45 डिग्रीको फोर्स लाग्ने बित्तिकै यो फेरि R स्क्वायर प्लस F3 कै स्क्वायर हुने भयो है केही कन्फ्युजन छ हजुरलाई फेरि यसो हेरौँ F1 र F2 को यदि हामीले फोर्स हेर्छौँ भनेपछि दुईटै इक्वल म्याग्निट्युड छ जसको कारणले गर्दाखेरि हाम्रो रिजल्टेन्ट के हुन्छ बाइसेक्ट गर्छ यसलाई बाइसेक्ट गर्ने बित्तिकै यो 45 डिग्री यो पनि 45 डिग्री र दुईटैको आधी हामीले उतै निकाल्यो भनेपछि रिजल्टेन्ट त्यो फेरि के हुने भयो √R स्क्वायर प्लस F3 को स्क्वायर नै हुने भयो है त ल नेक्स्ट क्वेशनमा जान्छौँ हामी अब नेक्स्ट क्वेशनले के भनेको छ A uniform wire of resistance question number 68 लाई an uniform wire of resistance 36 ohm is bent in the form of the circle the effective resistance across the point AB such that AB makes 60 degree at the center is
भनेपछि हामीसित एउटा वायर छ, सर्कुलर वायर छ र यसको टोटल रेजिस्टेन्स 36 ओम छ। यदि एन्ड टु एन्ड हेर्ने हो भने 60 डिग्रीको एंगलमा चाहिँ हाम्रो के भनेको छ भनेपछि दुईटा वायरले जोडेको छ, जस्ट लाइक यसले एंगलमा सेन्टरमा कति एंगल सफ्टेन गर्यो, 60 डिग्री एंगल सफ्टेन गर्यो। यसो केस हेर्ने हो भनेपछि माथिको 6 ओम र तलको कति हुने भयो 30 ओम हुने भयो र हेर्दाखेरि चाहिँ यो डट डट लाइन हो हैन, यो डट डट लाइन हो, यो त हामीले जस्ट इमेजिनेसनको लागि बनायो। यसरी चाहिँ यहाँबाट करेन्ट जाने भयो र यो दुईटा पाथमा डिभाइड हुने भयो, पाथमा डिभाइड भएर फेरि लास्टमा करेन्ट गर्दै जाने भयो, उतातिर जाने भयो। भनेपछि यो दुईटा माथिको रेजिस्टेन्स र तलको रेजिस्टेन्स केमा छन्, प्यारललमा छन् र प्यारललमा अफ कोर्स इफेक्टिभ रेजिस्टेन्स के हुन्छ, लेस देन द लेसर हुन्छ। सो सबैभन्दा लिस्ट भनेपछि 6 ओम छ। सो त्योभन्दा सानो भनेपछि यहाँ मैले अप्सन नम्बर ए मात्र देखिरहेको छु। सो अफ कोर्स हाम्रो आन्सर के हुने भयो, अप्सन नम्बर ए नै हुने भयो। ल नेक्स्ट क्वेसनमा जान्छौँ हामी अब। नेक्स्ट क्वेसनमा के भनिएको छ, द ड्राइभर सेल अफ पोटेन्शियोमिटर हैज एन इएमएफ अफ 2 volt and negligible resistance. The potentiometer wire has a resistance of 3 ohm. The resistance needed in series with the wire if a potential difference of 5 millivolt is required across the whole wire is. अब हेर्नु त हामीलाई के भनेको छ भनेपछि एउटा पोटेन्शियोमिटर वायरमा एउटा ड्राइभर सेल छ जसको इएमएफ कति छ 2 volt छ र यसमा हामीले एउटा एक्सटर्नल रेजिस्टेन्स जोड्नु पर्यो। मानौँ एक्सटर्नल रेजिस्टेन्स भ्यालु कति छ आर र अर्को एउटा रेजिस्टेन्स छ जुन चाहिँ रेजिस्टेन्स अफ वायर हो आरडब्ल्यू मैले लेखेँ र हामीले आर कसरी जोड्नुपर्छ कि आरडब्ल्यूमा कति पोटेन्शियल डिफरेन्स ड्रप होस्, 5 मिलिभोल्ट मात्र ड्रप होस्। अब यसको लागि हामी के युज गर्दैनौँ, जस्ट पोटेन्शियल डिभाइडर रुल युज गर्छौँ। हामीलाई के थाहा छ, पोटेन्शियल ड्रप अक्रस आरडब्ल्यू VRW इज इक्वल्स टु आरडब्ल्यू डिभाइड बाई आरडब्ल्यू प्लस आर इन्टु पोटेन्शियल अफ टोटल ड्राइभर सेल, त्यो भनेपछि 2 हुने भयो। आरडब्ल्यूको भ्यालु हामीलाई थाहा छ, दिएको छ पोटेन्शियोमिटर वायरको कति छ 3 ओम छ र त्यसै गरी नै आरडब्ल्यू को भ्यालु 3 ओम छ। हामीले आर को भ्यालु निकाल्नु छ, VRW को भ्यालु हामीलाई कति दिएको छ फेरि 5 मिलिभोल्ट दिएको छ, त्यो भनेको 5 × 10⁻³ भोल्ट र यहाँबाट हामीले के को भ्यालु निकाल्न सक्छौँ, आर को भ्यालु निकाल्न सक्छौँ है। नेक्स्ट क्वेसनमा जान्छौँ हामी अब। नेक्स्ट क्वेसनले के भनेको छ भनेपछि अ कोइल अफ मिन एरिया 500 cm² and having 1000 turns is held perpendicular to a uniform field of 0.4 gauss. The coil is turned through 180 degree in 1/10 seconds. Calculate the average induced EMF. अब हामीलाई के थाहा छ भनेपछि induced EMF if E equals to -d∅/dt हो है, where phi is equals to NBA cos theta डिभाइड dt गरिदिउँ मैले। यदि मैले माथिको टर्मले हेर्छु भनेपछि d∅ को भ्यालु हाम्रो n कन्स्ट्यान्ट छ, त्यो भनेपछि n को भ्यालु हजुरले कति राख्नुहुन्छ 1000 राख्नुहुन्छ। b को भ्यालु पनि कन्स्ट्यान्ट छ 0.4 गस भनेपछि 0.4 × 10⁻⁴ टेस्ला हुने भयो र a को भ्यालु हजुरलाई दिएको छ 500 cm², त्यो भनेपछि 500 × 10⁻⁴ मिटर² हुने भयो। अब cos थीटा को भ्यालु चाहिँ थीटाको भ्यालु चेन्ज भएको छ थ्रु कति डिग्री 180 डिग्री। यदि सुरुमा मैले 0 माने र पछि लास्टमा यदि मैले 180 डिग्री माने भनेपछि हेर्नु त परपेन्डिकुलर टु के भनेको छ भनेपछि युनिफर्म फिल्ड भनेको छ। परपेन्डिकुलर टु युनिफर्म फिल्ड भनेको छ भनेपछि सुरुमा थीटाको भ्यालु कति हुन्छ 0 हुन्छ र पछि थीटाको भ्यालु कति हुन्छ 180 डिग्री हुन्छ। भनेपछि cos 180 डिग्री हाम्रो कति हुन्छ -1 हुन्छ र त्यसपछि फेरि हामी के गर्छौँ -1 गर्छौँ भनेपछि यो कति हुने भयो -2 हुने भयो। सो -2 ले मल्टिप्लाई गर्नु भएपछि हाम्रो d∅ को भ्यालु कति आउँछ, या -d∅ को भ्यालु कति आउने भयो 2 × 500 नभनौँ 1000 हो, टर्न चाहिँ 1000 × 0.4 × 10⁻⁴ × 500 × 10⁻⁴ र टाइम भनेपछि हाम्रो कति छ भनेपछि 0.1 सेकेन्ड र यहाँबाट हाम्रो के आउने भयो इन्ड्युस्ड EMF आउने भयो है त। ल नेक्स्ट क्वेसनतिर जान्छौँ हामी अब। नेक्स्ट क्वेसनमा के भनेको छ, डेन्सिटी अफ ओइल इज 900 kg/m³ which falls with the terminal velocity of 2.9 × 10⁻⁴ meter/second through air of viscosity 1.8 × 10⁻⁵ Newton/second per meter². In order the density of air, the radius of the drop will be. हामीले एउटा यो फर्मुला पढाएको छौँ, VT इज इक्वल्स टु 2/9 R² सिग्मा माइनस रो जी डिभाइडेड बाई के हुने भयो भनेपछि इटा। अब इटा भनेपछि कोएफिसिएन्ट अफ भिस्कोसिटी हो, इटाको भ्यालु 1.8 × 10⁻⁵ दिएकै छ, 2 र 9 को कन्स्टेन्टै भइहाल्यो। हाम्रो सिग्माको भ्यालु दिएको छ 900 kg/m³ र यो सिग्मा भन्छौँ, रोको भ्यालु दिएको छ 900 kg/m³। सिग्माको भ्यालु नेग्लेक्ट गर्नलाई भनेको छ किनकि डेन्सिटी अफ एयरलाई के भनेको छ इग्नोर गर्नलाई भनेको छ। सो सिग्माको भ्यालु हामी कति राखिदिन्छौँ 0, जी को भ्यालु 9.8 दिएको छ
नदिए पनि जीको भ्यालु 9.8 नै हुन्छ र VT को भ्यालु हामीले कति दिएको छ भनेपछि 2.9 × 10⁻⁴ मिटर पर सेकेन्ड दिस इज द टर्मिनल भेलोसिटी सो यो इक्वेसन युज गरेर हामीले r को भ्यालु इजिली आइडेन्टिफाई गर्न सक्छौं है ल नेक्स्ट क्वेशनमा जाउँ हामी अब A potential difference of 42,000 volt is used in X-ray tube to accelerate electrons. The maximum frequency of X-ray produced is. अब हेर्नु त यो भोल्टेजको कारणले गर्दाखेरि इलेक्ट्रोनमा के डेभलप हुन्छ अब इलेक्ट्रिकल एनर्जी डेभलप हुन्छ which will be equals to EV र त्यो भनेपछि 1.6 × 10⁻⁻19 × 42,000 भोल्ट भनेपछि यति एनर्जी यति जुलको एनर्जी त्यसमा इन्ड्युस हुने भयो र यही एनर्जी फेरि केमा चेन्ज हुन्छ एक्सरे को एनर्जीमा चेन्ज हुन्छ त्यो भनेपछि SC/λ हुने भयो र यहाँबाट हामीले के निकाल्न सक्छौं एक्सरे को लैम्डा निकाल्न सक्छौं वेयर h इज द प्लांक्स कांस्टेंट एन्ड h इज इक्वल्स टु 6.626 × 10⁻34 जूल सेकेन्ड and c is the velocity of electromagnetic wave that is equals to 3 × 10⁸ meter per second र यो इक्वेसनबाट हामी इजिली लैम्डा को भ्यालु निकाल्न सक्छौं नेक्स्ट क्वेशनमा जान्छौं हामी अब नेक्स्ट क्वेशनले के भनेको छ A radioactive element has a half life of 15 years. The fraction will decay in 30 years. यसको लागि हामी के गर्छ भनेपछि 15 इयर्स मा हाफ हुन्छ भनेपछि 30 इयर्स मा कति हुन्छ 1/4 भइहाल्छ टोटल यदि 1 हो भनेपछि हाम्रो डिके भएको पार्ट कति हुने भयो 3/4 हुने भयो सो 30 इयर्स मा कति डिके हुन्छ 3/4 त्यो भनेपछि अप्रोक्सिमेटली हैन एक्ज्याक्टली कति हुने भयो 75% नै डिके भएर सकिने भयो र 25% मात्र बाँकी हुने भयो ल नेक्स्ट क्वेशनमा जान्छौं हामी अब नेक्स्ट क्वेशनले के भनेको छ इफ fx equals to cos ln x then the value of fx into fy minus 1/2 fxy plus f of x by y is अब यसको लागि हामीले अलि क्याल्कुलेसन गर्नुपर्ने हुन्छ जस्तै कि fx भनेपछि के छ cos ln x हो मैले यहाँ लेखे cos ln x into cos ln y है minus 1/2 cos ln xy plus cos ln x by y ले सिम्प्लिफाई गरे मैले के लेख्छु म यसलाई cos ln x cos ln y minus 1/2 यसलाई मैले फेरि अलिकति cos ln x plus ln y मा टुक्राए किनकि ln ab is equals to ln a plus ln b हुन्छ र प्लस cos ln x minus ln y हुने भयो अब हेर्नु यहाँ के दिएको छ cos a plus b plus cos a minus b दिएको छ र त्यो भनेपछि हाम्रो कति हुने भयो cos ln x cos ln y minus 1/2 into cos a और cos c plus cos t को फर्ममा पनि लाउँदा हुन्छ नो प्रब्लम cos c plus cos t भनेपछि 2 cos c plus d/2 भनेपछि दुईटैलाई प्लस गर्दाखेरि हाम्रो ln x आउने भयो प्लस हैन यहाँ कति हुने हो भनेपछि हाम्रो इन्टु cos a minus b/2 गर्दाखेरि यो माइनस यो गरौँ यो माइनस यो गर्दाखेरि minus ln 1/2 र cos minus theta is equals to cos theta नै हुने भयो त्यसपछि कति हुने भयो cos ln y नै हुने भयो सो यो 2 र यो 2 क्यान्सल हुन्छ र cos ln x into cos ln y छ उता पनि cos ln x into cos ln y छ दुईटै क्यान्सल भएर कति हुने भयो हाम्रो आन्सर 0 हुने भयो सो यसको आन्सर हाम्रो कति हुने भयो 0 हुने भयो ल नेक्स्ट क्वेशनमा जान्छौं हामी अब नेक्स्ट क्वेशनमा के भनेको छ let ABC be in AP and modulus of A is less than 1, modulus of B is less than 1, modulus of C is less than 1. If x equals to this, y equals to this and z equals to this, then x, y, z are in. भनेपछि पहिला हामी x को भ्यालु निकालौं x is equals to 1 plus a squared plus dot dot छ भनेपछि यो इन्फिनाइट ज्योमेट्रिक सिरिज हो र त्यो बेला हामी के युज गर्छौं इन्फिनाइट ज्योमेट्रिक सिरिज को फर्मुला युज गर्छौं s infinity equals to a divided by 1 minus r. a भनेपछि हाम्रो फर्स्ट टर्म हो र फर्स्ट टर्म यो केसमा कति छ 1 divided by 1 minus r भनेपछि हाम्रो कमन रेशियो र यो केसमा कमन रेशियो हाम्रो के छ a छ सिमिलरली y is equals to हाम्रो कति हुने भयो 1 divided by 1 minus b र त्यसैगरी नै z हाम्रो कति हुने भयो 1 divided by 1 minus c हुने भयो र हामीले के भनेको छ सुरुमा भनेपछि abc हाम्रो केमा छ ap मा छ
है। यो पनि हामीले फर्मुला त्यो बेला मात्र युज गर्न सक्छौँ जुन बेला हाम्रो कमन रेसियोको भ्यालु लेस देन 1 छ अर्थात् त्यसको मोडुलस लेस देन 1 छ। यो मोडुलस लेस देन 1 त्यसकै लागि दिएको हो, यतिकै दिएको पनि होइन है। सो यो कता काम लाग्यो भनेपछि यता र यता काम लाग्यो। अब यो चाहिँ कता काम लाग्छ भनेपछि एबिसी हाम्रो के छ भनेपछि एपीमा छ। हामीले XYZ को रिलेसन खोज्नु छ। क्लियरली यहाँबाट हेरिया छ कि सबै टर्ममा के छ 1 माइनस छ र एबिसी यदि एपीमा छ भनेपछि 1 माइनस ए 1 माइनस बी र 1 माइनस सीमा पनि केमा हुन्छन् एपीमै हुन्छन्। यसमा कुनै पनि डाउट छैन। एपीमा भएको कुनै पनि टर्महरूलाई यदि हामीले कुनै पनि नम्बरसित एड गऱ्यौँ या कुनै पनि नम्बरबाट सबट्र्याक्ट गऱ्यौँ भनेपछि त्यो फेरि केमा नै हुन्छ एपीमा नै हुन्छ। र क्लियरली तपाईँ हेर्न सक्नुहुन्छ तीनटा नम्बर एपीमा छन् भनेपछि तिनीहरूको रेसिप्रोकल केमा हुन्छन् एचपीमा हुन्छन् र XYZ तीनै नम्बर हुन् जुन चाहिँ 1 माइनस ए 1 माइनस बी र 1 माइनस सी का के हुन् रेसिप्रोकल हुन्। सो XYZ विल बी इन एचपी है त। ल क्वेसन नम्बर 76 मा जाउँ हामी। अब क्वेसन नम्बर 76 मा भनेको छ इफ Z एन्ड W आर डिफरेन्ट कम्प्लेक्स नम्बर विथ W इक्वल्स टु 1 देन द भ्यालु अफ W माइनस Z डिभाइडेड बाई 1 माइनस Z बार ओमेगा इज। अब यसको लागि हामी के गर्छौँ भनेपछि लामो क्याल्कुलेसन गर्नुभन्दा यदि हामी सपोजिसन यदि युज गर्यो भनेपछि यो क्वेसनको सल्युसन गर्न के हुन्छ सजिलो हुन्छ। रुल अफ सपोजिसन अर ट्रिक अफ सपोजिसन हामी यहाँ युज गर्छौँ। मोडुलस अफ W के दिएको छ 1 दिएको छ। सो W लाई मैले 1 नै माने किनकि 1 को मोडुलस पनि कति नै हुन्छ 1 नै हुन्छ र 1 इज अल्सो अ कम्प्लेक्स नम्बर। र Z लाई मैले I मानिदिएँ। Z लाई मैले कति मानिदिएँ I मानिदिएँ भनेपछि हेर्नु त यो अब कतिमा चेन्ज हुन्छ W को सट्टा मैले 1 राखेँ माइनस Z भनेपछि I हुने भयो डिभाइडेड बाई 1 माइनस Z को मोडुलस Z को कम्प्लिमेन्ट भनेको छ। सो Z को कम्प्लिमेन्ट भने कन्जुगेट भनेपछि कति हुने भयो माइनस I हुने भयो। सो यहाँ कति हुने भयो प्लस I इन्टु 1 हुने भयो। त्यो भनेपछि मोडुलस अफ 1 माइनस I डिभाइडेड बाई 1 प्लस I हुने भयो र यो भनेपछि रुट 2 बाई रुट 2 नै हुन्छ। रुट 2 बाई रुट 2 भनेपछि हाम्रो कति हुने भयो 1 हुने भयो। सो भनेपछि यो हाम्रो आन्सर नै कति हुने भयो 1 नै हुने भयो। जुन पनि क्वेसनको अप्सनमा यदि हजुरले कुनै पनि भेरिएबल भेटाउनु हुँदैन भनेपछि त्यहाँ रुल अफ सपोजिसन इज द बेस्ट टेक्निक टु सल्भ एन्ड इट एप्लाइज फर एभ्री क्वेसन। यदि यहाँ भेरिएबल छैन भनेपछि रुल अफ सपोजिसन इज बेस्ट। भेरिएबल छ भनेपछि रुल अफ सपोजिसन काम गर्छ तर त्यसमा हल्का अलि टाइम लाग्छ किनकि हामीले दुई तीनटा भेरिएबललाई सपोज गर्नुपर्ने हुन्छ है त। ल नेक्स्ट क्वेसनमा जाउँ हामी। क्वेसन नम्बर 77 द भ्यालु अफ हो यसमा पनि हामी रुल अफ सपोजिसन एप्लाई गर्न सक्छौँ। कसरी एप्लाई गर्न सक्छौँ भनेपछि अब हेर्नु त एकचोटि यदि मैले x इक्वल्स टु y इक्वल्स टु z इक्वल्स टु 1 राखेँ भने x इक्वल्स टु y इक्वल्स टु z इक्वल्स टु 1 राखेँ भनेपछि यहाँ कति हुने भयो log 1 1। अब log 1 1 को भ्यालु त इन्डिटर्मिनेट हुन्छ है। लाइक मैले के माने भनेपछि x इक्वल्स टु y इक्वल्स टु z इक्वल्स टु 2 माने x इक्वल्स टु y इक्वल्स टु z इक्वल्स टु मैले यदि 2 माने भने log 2 2 को भ्यालु पनि 1 log x 2 2 को भ्यालु पनि 1 किनकि x इक्वल्स टु y इक्वल्स टु z छ। सो यो सबै कति नै हुने भयो 1 1 1 1 1 1 1 1 1 भनेपछि यो डिटर्मिनेन्टको भ्यालु त अफकोर्स कति हुने भयो 0 नै हुने भयो। र XYZ को ठाउँमा 2 राख्दाखेरि जुन इक्वेसनमा 0 देखिन्छ त्यो इक्वेसन हाम्रो के हुने भयो राइट आन्सर हुने भयो। अब हेर्नु त यहाँ त राख्नै परेन 1 छ तर त्यहाँ 0 छ भनेपछि यो अप्सन हुने नै भएन। यो 0 हुन सकिन्छ है सकिन्छ मात्र भन्न सकिन्छ तर अहिले हामी कन्फर्म गर्दैनौँ। जस्तै यहाँ 2 2 2 राख्नु 2 2 2 राख्नु भनेपछि कति हुन्छ 6 log 6 इज नट इक्वल्स टु 0। सो दिस इज अल्सो नट राइट आन्सर। 2 इन्टु 2 इन्टु 2 इज इक्वल्स टु कति हुने भयो 8 log 8 पनि कति होइन 0 होइन। सो हाम्रो रिक्वायर्ड फाइनल आन्सर के हुने भयो अप्सन नम्बर बी नै हुने भयो। यो टेक्निक युज गरेर हामीले के निकाल्न सक्छौँ भनेपछि आन्सर निकाल्न सक्छौँ रुल अफ सपोजिसन युज गरेर। ल अब हामी नेक्स्ट क्वेसनतिर जान्छौँ। नेक्स्ट क्वेसनले के भनेको छ भनेपछि देयर आर 14 पोइन्ट्स इन अ प्लेन एन्ड 4 पोइन्ट्स अफ देम आर कोलिनियर देन द टोटल नम्बर अफ स्ट्रेट लाइन्स इज। अब स्ट्रेट लाइन बनाउनको लागि हामीलाई कम्तीमा नि कतिवटा पोइन्ट चाहिन्छ 2वटा पोइन्ट चाहिन्छ र 2वटा पोइन्ट चाहिन्छ भनेपछि त्यस्तो 2वटा पोइन्टको कतिवटा कम्बिनेसन हुन्छ भन्ने कुरा हामी निकाल्छौँ र त्यो कम्बिनेसनको नम्बर नै हाम्रो के हुने भयो टोटल नम्बर अफ लाइन्स हुने भयो। र यो केसमा हेर्नु त 4वटा पोइन्टलाई के भनेको छ कोलिनियर भनेको छ भनिसकेपछि हामी के गर्छौँ भनेपछि 14वटामा 2वटा कतिवटा कम्बिनेसन छ त्यो पहिला निकाल्छौँ। यो टोटल नम्बर अफ लाइन्स हुन्थ्यो इफ अल द पोइन्ट्स वेयर नन कोलिनियर भनेपछि कुनै पनि तीनटा या तीनटा भन्दा बढी पोइन्ट्स यदि कोलिनियर हुँदैन थियो भनेपछि दिस विल बी द टोटल नम्बर अफ लाइन्स। तर यसमा के भनेको छ भनेपछि 4 पोइन्ट्स के छ कोलिनियर छ। सो त्यस्तो 4वटा पोइन्टको 2वटा कम्बिनेसन भएको पोइन्टलाई के गर्नु पर्यो अब हामीले यहाँबाट सपरेट गर्नु पर्यो न कि त्यो लाइन्सहरू फेरि रिपिटेड हुन्छ र एउटा लाइनलाई हामी दुईटा लाइन त गर्न सक्दैनौँ नि त एउटै कम्बिनेसनमा है। सो हामीले के गर्यो C 4,2 गऱ्यौँ र यसपछि हामीले +1 पनि गर्छौँ। किन +1 गर्छौँ किनकि त्यो 4वटा लाइन मिलेर कम्तीमा एउटा लाइन त बनाउँछ नि जसरी भयो नि 4वटा पोइन्ट मिलेर एउटा लाइन त बनाउँछ नि
त्यसलाई हामी लास्टमा के गर्छौँ +1 गरिदिन्छौँ एन्ड दिस विल बी द फाइनल आन्सर। अब यो कुरा हजुरले क्यालकुलेटरमा राख्नुहुन्छ र रिक्वायर्ड नम्बर यहाँबाट कुन म्याच हुन्छ त्यो तपाईँले यहाँ राख्नुहुन्छ है त। नेक्स्ट क्वेसनमा जान्छौँ हामी अब। नेक्स्ट क्वेसनले के भनेको छ, द पेयर अफ स्ट्रेट लाइन्स जोइनिङ द ओरिजिन टु द इन्टरसेक्सन अफ द कर्भ इक्वल्स टु 1 एन्ड द लाइन आर कोइन्सिडेन्ट इफ। अब यसको लागि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भनेपछि यो लाइनलाई पहिला हामीले के गर्नुपर्ने हुन्छ भनेपछि पहिला त यो इक्वेसनलाई मैले लेख्दाखेरि b² x² प्लस a² y² इज इक्वल्स टु a² b² हुने भयो। अब मैले के गर्नु पर्यो भनेपछि यो इक्वेसनलाई होमोजिनियस बनाउनु पर्यो। पहिला होमोजिनियस बनाउनको लागि मैले यो युज गर्नुपर्ने हुन्छ, द्याट मिन्स lx प्लस my डिभाइड बाई -n इज इक्वल्स टु 1 हुने भयो र यो 1 को स्क्वायरलाई मैले यहाँ मल्टिप्लाई गर्नु पर्यो र त्यसको मद्दतले मैले यसलाई के बनाउनु पर्यो, पहिला होमोजिनियस बनाउनु पर्यो र यो इक्वेसनलाई होमोजिनियस बनाइसकेपछि एउटा लामो इक्वेसन आउँछ। त्यो इक्वेसनलाई हामीले फेरि एउटा कन्डिसन अप्लाई गर्नु पर्यो र त्यो कन्डिसन अप्लाई गरिसकेपछि हामी एउटा रिलेसन पाउँछौँ। सो त्यो एकदम लामो कम्पिटिसन हुन्छ। सो त्यसको लागि त जेनरली हामी के गर्छौँ भनेपछि खास गरी त यस्तो क्वेसन सोद्धा नै सोधिँदैन होइन, तर पनि यदि यस्तो क्वेसन सोधिएको छ भनेपछि त्यो बेला जेनरली यस्तो कुराहरूलाई चाहिँ हामीले याद गरेकै हुन्छौँ। र यस्तो हेर्दाखेरि यो के छ भनेपछि एलिप्स छ, हो कि होइन, यो के हो एलिप्स हो र त्यो एउटा स्ट्रेट लाइनको इक्वेसन दिएको छ र यदि यसरी पेयर अफ स्ट्रेट लाइन्स जोइनिङ द ओरिजिन टु द इन्टरसेक्सन एन्ड द लाइन आर कोइन्सिडेन्ट हुनको लागि त्यही त्यसकै डिस्क्रिमिनेन्ट 0 हुनुपर्छ र डिस्क्रिमिनेन्ट 0 हुनुसकेपछि त्यही हामी त्यो कन्डिसन निकाल्छौँ। कन्डिसन निकालेको मलाई याद छ, यो अप्सन नम्बर बी सीतिर जस्तो म्याच गर्छ, किनकि यहाँ a² l² छ, b² m² छ, इक्वल्स टु n² छ, जसलाई कोएफिसिएन्टहरू लाइक कोएफिसिएन्टहरू एक ठाउँमा आउने गर्छन् क्या, एउटा ट्रिक जस्तो छ। जसको कारणले गर्दाखेरि मलाई याद भएको अनुसार चाहिँ अप्सन नम्बर सी इज द राइट आन्सर। तर यो क्वेसनलाई ननिकाल्न सकिने होइन, यसलाई हजुरले के बनाउनुहुन्छ, पहिला होमोजिनियस बनाउनुहुन्छ, डिस्क्रिमिनेन्टलाई हजुरले के गर्नुहुन्छ, फेरि 0 थप्नुहुन्छ र 0 गर्नु भएपछि हजुरसित एउटा कुनै एउटा रिलेसन आउँछ। ल नेक्स्ट क्वेसन जान्छौँ हामी अब। नेक्स्ट क्वेसनमा के भनेको छ, इफ ई एन्ड ई ड्यास आर द इसेन्सिटी अफ हाइपरबोला एन्ड इट्स कन्जुगेट रेस्पेक्टिभली देन द भ्यालु अफ 1/² प्लस 1/e' को स्क्वायर। एउटा रिलेसन नै छ, कन्जुगेट हाइपरबोला र हाइपरबोलाको इसेन्सिटी यदि a र b छ भनेपछि 1/² प्लस 1/b² इज इक्वल्स टु 1 हुन्छ भन्ने कुरा हजुरलाई यो थाहा नै हुन्छ। अब यसलाई निकाल्न पनि सकिन्छ, ननिकाल्न सकिने होइन। जस्तै कि एउटा नर्मल हाइपरबोलाको इसेन्सिटी e इज इक्वल्स टु कति हुन्छ, 1 प्लस a² यदि मैले माने भने त्यसको कन्जुगेट हाइपरबोलाको इसेन्सिटी e' कति हुने भयो, √1 प्लस b²/a² हुने भयो। अब e स्क्वायर भनेपछि कति हुने भयो, हामी यहाँबाट निकाल्न सक्छौँ b² प्लस a²/b² र त्यसै गरी यो पनि कति हुने भयो, a² प्लस b²/a²। यसको रेसिप्रोकललाई जोड्दाखेरि a² प्लस b²/a² प्लस b² हुने भयो, विच विल बी इक्वल्स टु 1 है। ल नेक्स्ट क्वेसनमा जाऊँ हामी अब। नेक्स्ट क्वेसनमा के भनेको छ, इफ एबिसी आर 3 युनिट भेक्टर्स विथ रिलेसन a प्लस b प्लस c इक्वल्स टु 0 देन द एंगल बिट्विन b एन्ड c इज। हामीलाई के भनेको छ भनेपछि a भेक्टर प्लस b भेक्टर प्लस c भेक्टर इक्वल्स टु 0 र b र c बिचको एंगल निकाल्न भनेको छ भनेपछि b र c लाई एक ठाउँमा राखौँ, b भेक्टर प्लस c भेक्टर इक्वल्स टु a भेक्टर गरिदिउँ माइनस a भेक्टर गरिदिउँ है। दुईटै साइडमा स्क्वायरिङ गरिदिउँ, b² प्लस c² प्लस 2bc cos थीटा वेयर थीटा इज द एंगल बिट्विन b भेक्टर एन्ड c भेक्टर। अब यो मैले कसरी गरेँ भनेपछि यो हुन्छ 2b.c र 2b.c भनेपछि कति हुन्छ, bc cos थीटा। मैले एक स्टेप जम्प गरेँ, 2bc cos थीटा इज इक्वल्स टु a² र b² लाई मैले क्यान्सल गर्न सक्छु किनभने दुईटैको म्याग्निट्युड 1 1 छ र यहाँबाट c² को भ्यालु 1 हुने भयो। सो bc पनि 1 1 छ, सो cos थीटा को भ्यालु हाम्रो कति हुने भयो, -1/2 र त्यो भनेपछि cos कति हुन्छ, 2π/3। सो एंगल बिट्विन भेक्टर b एन्ड भेक्टर c कति हुने भयो, हाम्रो 2π/3। त्यो भनेपछि हाम्रो कति हुने भयो, 120 डिग्री, बिकज π/3 इज 60 डिग्री। ल नेक्स्ट क्वेसनमा जान्छौँ हामी। नेक्स्ट क्वेसनले के भनेको छ, इफ sin इन्भर्स x प्लस sin इन्भर्स y इक्वल्स टु 2π/3 देन द भ्यालु अफ cos इन्भर्स x प्लस cos इन्भर्स y इज। यसको लागि हामी रुल युज गर्छौँ। कुन रुल युज गर्छौँ भनेपछि sin इन्भर्स x प्लस कोसाइन इन्भर्स x इक्वल्स टु कति हुने भयो, π/2 भनेपछि साइनलाई कोसाइनमा चेन्ज गर्नको लागि हामी के गर्छ, π/2 माइनस कोसाइन इन्भर्स x। त्यो भनेपछि π/2 माइनस कोसाइन इन्भर्स x प्लस π/2 माइनस कोसाइन इन्भर्स y इक्वल्स टु कति हुने भयो, 2π/3। सो भनेपछि कोसाइन इन्भर्स x प्लस कोसाइन इन्भर्स y उता जाने भयो र यहाँ हाम्रो कति हुने भयो, π/2 प्लस π/2 पाई हुने भयो, पाई माइनस 2π/3 इज इक्वल्स टु रिक्वायर्ड एक्सप्रेसन। मैले EXP लेखेँ यसलाई,
त्यो भनेपछि 100 डिग्री माइनस 120 इक्वल्स टु 60 डिग्री र 60 डिग्री भनिसकेपछि हाम्रो कति हुने भयो π/3 हुने भयो सो द्याट विल बी इक्वल्स टु कति π/3 सो रिक्वायर्ड आन्सर हाम्रो कति हुन्छ π/3 हुन्छ है त नेक्स्ट क्वेसनमा जान्छौँ हामी नेक्स्ट क्वेसनले के भनेको छ इफ y टु द पावर y इक्वल्स टु x टु द पावर x इक्वल्स टु इन्फिनिटी देन dy/dx इक्वल्स टु अब यसको लागि हामी के युज गर्छौँ भनेपछि y इक्वल्स टु x टु द पावर x त्यो भनेपछि कति हुन्छ फेरि y नै हुन्छ किनकि यो इन्फिनाइट टर्म हो इन्फिनाइट टर्ममा मैले x टु द पावर y लेख्न पाइयो यदि कुनै पनि भेरिएबल माथि पावरमा झुन्डिएको छ भनेपछि त्यसलाई तल झार्नु पर्यो र तल झार्ने काम कसले गर्छ लगले गर्छ सो कसैलाई तल झार्नु परेपछि हामी दुईटा साइडमा के गर्छौँ लग लिन्छौँ भनेपछि ln y इज इक्वल्स टु हाम्रो कति हुने भयो यसलाई तल झार्छ y ln x हुने भयो दुईटा साइडमा हामी के गरिदिन्छौँ विथ रेस्पेक्ट टु x डिफ्रेन्सिएट गर्छौँ किन विथ रेस्पेक्ट टु x डिफ्रेन्सिएट गर्छौँ किनकि क्वेसनले विथ रेस्पेक्ट टु x डिफ्रेन्सिएट गर्नलाई भनेको छ सो त्यही भएर हामी के गर्छौँ डिफ्रेन्सिएटिङ विथ रेस्पेक्ट टु x गर्छौँ भनेपछि डिफ्रेन्सिएटिङ विथ रेस्पेक्ट टु x गर्दाखेरि 1/y dy/dx इज इक्वल्स टु अब यहाँ हामी प्रोडक्ट रुल युज गर्छौँ y डट 1/x ln x को डेरिभेटिभ 1/x प्लस ln x y को डेरिभेटिभ कति हुने भयो dy/dx हुने भयो र त्यसपछि हामी के गर्छौँ dy/dx एक ठाउँमा कलेक्ट गरिदिन्छौँ कलेक्ट गर्दाखेरि के हुने भयो 1/y माइनस ln x यता आउने भयो हो कि होइन आउने भयो नि यो dy/dx इज इक्वल्स टु कति हुन्छ हाम्रो फेरि y/x हुने भयो र यहाँबाट हाम्रो के निस्किने भयो dy/dx भनेपछि यहाँ एलसिएम लिँदाखेरि कति हुन्छ भनेपछि यहाँ माइनसलाई मैले यता गरिदिएँ यहाँ मैले y थपिदिएँ yलाई उता लगिदिएँ y स्क्वायर डिभाइड बाई x टाइम्स 1 माइनस y ln x हुने भयो सो हाम्रो के हुने भयो अप्सन नम्बर बी हुने भयो यो y उता जान्छ y इन्टु y स्क्वायर हुन्छ यो हाम्रो x यहीँ बाँकी हुन्छ यहीँ बच्चा छ x र 1 माइनस y ln x यहीँ छ y माइनस y ln x ln y भनेको छ यहाँ ln y भनेको छ त यहाँ ln x हुनुपर्ने हो y ln x हुनुपर्ने हो कता ए यहाँ रहेछ यो अप्सन नम्बर कुनमा छ भनेपछि अप्सन नम्बर एमा रहेछ यो अप्सन नम्बर बीमा नभएर कुन नम्बरमा छ अप्सन नम्बर एमा छ y उता गयो y स्क्वायर हुने भयो x यहाँ ओके x त यहाँ पनि बचेको छैन फेरि ओके x त यहाँ पनि बचेको छैन फेरि कतै के भएको छ कि फेरि यसो हेरौँ त एकचोटि हामी y इक्वल्स टु x पावरमा y भनेपछि ln y मैले लिएँ y लाई मैले तल झारेँ y ln x गरेँ डेरिभेटिभ गर्दाखेरि ln y को डेरिभेटिभ 1/y इन्टु dy/dx हुने भयो ओके अनि y इन्टु ln x डेरिभेटिभ कति हुन्छ 1/x हुन्छ ठिक छ प्लस अब के गर्नु पर्यो ln x लाई चाहिँ लिनु पर्यो dy/dx लिए ठिक छ y/x लाई मैले यही राखेँ dy/dx लाई मैले उता सारेँ भनेपछि 1/y माइनस ln x यता आउने भयो त्यो भनेपछि इन्टु dy/dx इज इक्वल्स टु y/x हुने भयो र यो टर्मलाई मैले यदि एलसिएम लिएँ भनेपछि यो y यता हुने भयो सो यो y स्क्वायर उता जाने भयो y स्क्वायर हुने भयो y स्क्वायर डिभाइड बाई x टाइम्स y माइनस y ln x इज आवर रिक्वायर्ड आन्सर अब यो कतै होला छैन भनेपछि आन्सर यही नै हो हामीले दुईचोटि हेरिसकेका छौँ अब कतै मिस्टेक हुन सकिन्छ क्याल्कुलेसनमा बट दिस इज द प्रोसेस है हजुर यसो चेक गर्नु होला नेक्स्ट क्वेसनतिर जान्छौँ अब नेक्स्ट क्वेसनतिर जाऊँ अब नेक्स्ट क्वेसनले के भनेको छ इफ इंटीग्रेशन of a to b integration from a to b x cube dx equals to 0 and integration from a to b x square dx equals to 2/3 the value of a and b अस्ति नै डिस्कस गरेको क्वेसन जस्तो लागिरहेछ यसको आन्सर हेर्दाखेरि अप्सन नम्बर सी नै हो मलाई याद भएको अप्सन नम्बर सी हो अब यस्तोमा हामी यो कसरी सल्भ गरेका थियौँ भनेपछि डाइरेक्ट हामी इन्टिग्रेसनमा यसको भ्यालु सब्स्टिट्युट गरेका थियौँ जस्तै कि 1 र 0 सब्स्टिट्युट गर्दाखेरि यो 0 आउँदैन 1 आउँछ यसको आन्सर सो दिस इज नट द राइट आन्सर 2 र -1 राख्दाखेरि पनि 2 क्युब कति हुन्छ हाम्रो 8 र -1 को क्युब -1 हुन्छ दुईटाले जोड्दाखेरि कति हुन्छ 9 सो दिस इज अल्सो नट अ राइट आन्सर -1 को क्युब गर्दाखेरि हाम्रो कति आउने भयो -1 आउने भयो र त्यसै गरी नै ओके यो -1 मैले क्युब भनिरहेको छु अघिदेखि यसको इंटीग्रेशन गर्नु भएपछि कति हुन्छ हाम्रो x पावर 4/4 हुन्छ जस्तै कि x पावर 1 को पावर 4 डिवाइड 4 गर्दाखेरि 1/4 माइनस 0 हुन्छ त्यो 0 आउँदैन सो दिस इज द राइट आन्सर 2 को पावर 4 भने 16/4 माइनस द प्लस 1/4 17/4 आउँछ विच अल्सो नट इक्वल्स टु 0 जस्तै कि 1/4 माइनस 1/4 हुन्छ विच विल बी इक्वल्स टु 0 र यो पनि अनइक्वल टर्म भएको कारणले गर्दाखेरि यो पनि 0 हुँदैन सो आवर रिक्वायर्ड आन्सर के हुने भयो अप्सन नम्बर सी नै हुने भयो है त नेक्स्ट क्वेसन जान्छौँ हामी अब इंटीग्रेशन e to the power x 1 minus x minus 1/x square dx equals to ex fx then the value of fx is अब हामीले एउटा फर्मुला पढेको छौँ इंटीग्रेशन को इंटीग्रेशन अफ e to the power x टाइम्स f of x plus f dash of x dx is equals to e to the power x fx plus c यो केसमा fx भनिसकेपछि यहाँ छ कुन फंक्शनको डेरिभेटिभ कुन हजुरले चिन्नु पर्यो जस्तै कि 1/x को डेरिभेटिभ 1 - 1/x स्क्वायर हो सो दिस इज फंक्शन
एन्ड दिस इज डेरिभेटिभ भनेपछि हाम्रो एफएक्सको भ्यालु कति हुने भयो 1/x हुने भयो सो रिक्वायर्ड आन्सर हाम्रो के हुने भयो 1/x हुने भयो सजिलो छ नेक्स्ट क्वेसनमा जान्छौँ हामी द म्याक्सिमम भ्यालु अफ 3 sin x + 4 cos x इज 3 sin x + 4 cos x को म्याक्सिमम भ्यालु सोधेको छ यो फंक्सनलाई मैले y माने y = 3 sin x + 4 cos x लेख्छु यसलाई यदि मैले सिंगल साइन र सिंगल कोसाइन टर्ममा यदि मैले चेन्ज गर्नु पर्यो भनेपछि म यिनीहरुको कोएफिसिएन्टले के गरिदिन्छु डिभाइड गरिदिन्छु कसरी डिभाइड गर्छु 3/√3² + 4² गर्छु र sin x राख्छु यहाँ प्लस 4/√4² + 3² cos x राख्छु र यदि मैले डिभाइड गरेको छु भनेपछि मल्टिप्लाई पनि गर्नु पर्यो सो यो इन्टु √3² + 4² हुने भयो र यहाँबाट हेर्नु त यो भनेपछि साइन छ यो भनेपछि कोसाइन छ भनेपछि र यो पनि कस्तो छ भनेपछि एक्ज्याक्टली नर्मलाइज फर्ममा छ भनेपछि यो टोटल टर्म कुनै साइन र कोसाइनको टर्ममा चेन्ज हुन्छ मैले त्यो साइनको टर्ममा चेन्ज गरे sin अल्फा भनेर लेखिदिए इन्टु 3² + 4² गरेपछि 25 आउँछ 25 को रुट भनेपछि 5 आउने भयो भनेपछि हाम्रो फंक्सन के हुने भयो 5 sin अल्फा हुने भयो 5 sin x + अल्फा हुने भयो मैले अल्फा लेखेको छु 5 sin x + अल्फा हुने भयो किनकि यो भनेपछि एउटा कन्स्टेन्ट हो अल्फा हो यहाँ त एउटा भेरिएबल छँदैछ सो 5 sin x + अल्फा हुने भयो र 5 sin x + अल्फा को म्याक्सिमम भ्यालु हजुरले सोधेको छ यो हजुर ढुक्क भएर कति लाउनुहुन्छ 5 लाउनुहुन्छ किनभने sin को म्याक्सिमम भ्यालु नै कति हुन्छ 1 हुन्छ सो यो फंक्सनको भ्यालु कति हुने भयो 5 हुने भयो सो रिक्वायर्ड आन्सर कति हुन्छ हाम्रो 5 हुने भयो है त ल नेक्स्ट क्वेशनमा जान्छौँ हामी द एरिया इन्क्लोज्ड बाइ द कर्व y = x³ एन्ड y = x lying in the first quadrant is y = x³ भन्ने फंक्सन हाम्रो कस्तो हुन्छ y = x³ भन्ने फंक्सन भनेपछि हाम्रो यस्तो हुन्छ है त अनि y = x भन्नाले यस्तो हुन्छ फर्स्ट क्वाड्रेन्टमा एरिया सोधेको छ सो इन्टरसेक्सनको पोइन्ट निकाल्नु पर्यो एउटा ओरिजिनमा काटिहाल्छ अर्को 1,1 मा काट्छ हजुरले सल्भ गरेर निकाल्नुहुन्छ 1,1 मा काट्छ भनेर र यहाँबाट इन्टिग्रेसन गर्नुहुन्छ हजुरले इन्टिग्रेसन कसरी गर्नुहुन्छ भनेपछि अर्को दुई तरिकाले पनि गर्न सकिन्छ हैन हजुरले छोटो तरिका भन्नुहुन्छ पहिला इन्टिग्रेसन हजुर कहाँदेखि कहाँ गर्नुहुन्छ 0 देखि 1 सम्म गर्नुस् 0 देखि 1 सम्म गर्नुस् त कसलाई इन्टिग्रेट मात्र गर्नु x³ लाई मात्र इन्टिग्रेट गर्नुस् x³ लाई इन्टिग्रेट गर्नुहुन्छ भनेपछि हजुरले यो एरिया पाउनुहुन्छ dx गर्नुस् यो भनेपछि x⁴/4 हुने भयो त्यो भनेपछि कति हुन्छ हाम्रो 0 देखि 1 छ सो 1/4 - 0 हुने भयो त्यो भनेको 1/4² इज द एरिया अफ दिस पोर्सन हामीले यो पोर्सनको एरिया सोधेको छ भनेपछि यो पोर्सनको एरिया डट पोर्सनको एरिया कति हुने भयो यो ट्रायंगलको एरिया माइनस यो शेडेड पार्टको एरिया ट्रायंगलको एरिया हाम्रो कति हुन्छ भनेपछि 1/2 इन्टु बेस भनेपछि 1 छ हाइट भने पनि 1 छ माइनस शेडेड पोर्सनको एरिया कति छ 1/4 छ त्यो भनेपछि 1/2 - 1/4 हुने भयो र त्यो भनेपछि हाम्रो कति हुन्छ फेरि 1/4 नै हुने भयो है त सो हाम्रो रिक्वायर्ड एरिया कति हुने भयो 1/4² युनिट्स हुने भयो है त ल है त आजको लागि यति नै गरौँ कसैलाई के कन्फ्युजन छ भनेपछि कमेन्ट सेक्सनमा लेख्नु होला त्यसै गरी नै अब अर्को क्वाडमा भेटौँला आजको लागि यति नै बाइ बाइ ह्याभ अ गुड डे